नमस्कार, हल्कारा विथ लिडरमा यहाँलाई स्वागत छ। म राजन रुचाल। प्रतिनिधि सभाको चुनाव आउँदैछ। वास्तवमै देशलाई चुनाव लागेको छ। मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट दैलेख 2 को उम्मेदवार बन्नुभएका योगेन्द्र शाही। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईको ठाउँमा आइपुग्यो, तपाईको आँगनमै छु भन्दा पनि भयो। तपाईकै पालिका, तपाईँ जन्मेकै ठाउँ ओडा नै चामुण्डा बिन्द्रा सैनी। यहाँ बस्दै गर्दाखेरि, यो ठाउँमा डुल्दै गर्दा, यो ठाउँमा घुम्दै गर्दा, यहाँका आम दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ? अनि यहाँका पाखा पखेरी हामी त यो लेक हैन, औलहरू, खोला नालाहरू, पौडी खेलेका बाल्यकालको सम्झना आउँछ। त्यो बेलाका साथीभाइहरू, स्कुली साथीभाइहरूको सम्झना आउँछ र उहाँहरूले मलाई एकदमै अगाध माया गर्नुहुन्छ जस्तो लाग्छ। र त्यो बेलाका यादहरूसँगै र अहिले चाहिँ यो मान्छे यहाँ आइदियोस्, केही गरोस् भन्ने भावना भएको मैले पाउँछु। र यो चुनावी सिलसिलामा आउँदा पनि र अरू बेला आउँदा पनि म स्कुलहरूमा जाने गर्छु, कहिलेकाहीँ किताबहरू लिएर हैन, कहिलेकाहीँ सानो विद्यार्थीहरूसँग इन्टरेक्सन चाहिँ गर्छु। र उहाँहरूले हामीप्रति ठुलो आशा र भरोसा गर्नुभएको छ जस्तो लाग्छ हैन। तपाईँले विद्यालयको कुरा गर्नुभयो, स्कुलका बालबालिकाको कुरा गर्नुभयो। एउटा मैले तथ्य भेटेको अथवा तपाईँको सम्झना भेटेको चाहिँ यहाँ हिँड्दै गर्दा हिजो विद्यालयमा पनि पुगिएको थियो। एउटा कालो खालको लेदरको झोला रहेछ। त्यो झोला चाहिँ तपाईँले दिनुभएको रहेछ, त्यो पनि वर्षौँ अगाडि। उसको दाइले बोक्नुभयो त्यो झोला, दिदीले बोक्नुभयो। उहाँहरू पढेर चाहिँ उच्च शिक्षा हासिल गरेर विभिन्न ठाउँमा पुग्नुभयो, जागिर खान जानुभयो। अहिले भाइले बहिनीले पनि त्यही झोला बोकिराखेका छन् के भनेको त्यो शिक्षामा तपाईँले गरेको सहयोग पनि मैले देखेँ। यो सबै कुराको प्रेरणा चाहिँ कसरी, यहाँ काम गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कहिलेबाट लागेको, कसरी लागेको? अलि पहिले म युरोप हुँदाखेरि नै हामीले रूपान्तरण नेपाल बनाएका थियौँ। त्यो बेलामा केही गरौँ न आफै भनेर काठमाडौँमा किताबहरू कलेक्ट गरेर हामीले स्कुलहरूमा दियौँ हैन। म लगायत भाइहरू अरू हुनुहुन्थ्यो, मोहनहरू र अरू भाइहरू जिल्लाको। पछि चाहिँ त्यही सिलसिलामा जापान बस्ने साथीहरू हैन, गगन सुनारजी त्यहाँ पढ्नुभएको र जापानमा रहेको साथीहरूको सहयोगमा हाम्रो टोकियो युनिभर्सिटीबाट त्यहाँ नाम कमाएको साथी हुनुहुन्छ हैन, हाम्रो राईजी, डाक्टर राई, उहाँको सहयोगमा उहाँहरूले कलेक्ट गरेर झोलाहरू हामी पठाइदिन्छौँ, तपाईँहरूले यहाँ विभिन्न पालिकाहरूमा डिस्ट्रिब्युट गर्ने भनेर। ती झोलाहरू हामीले अन्त पनि विभिन्न समुदाय, दलित समुदायहरूलाई पनि दिएका थियौँ। र चामुण्डामा धेरै झोलाहरू, करिब त्यो बेला त जुलुसै जस्तो पनि थियो, 4-5 हजारको हैन। ती विभिन्न कलरफुल झोलाहरू थिए, एकदमै क्वालिटीको जापानी केटाकेटीले बोक्ने झोलाहरू हो। त्यो स्ट्यान्डर्डको स्कुलको झोलाहरू थियो। कति वर्ष अगाडिको कुरा यो? मलाई लाग्छ त्यो 6-7 वर्ष भइसक्यो होला। अहिलेसम्म पनि त्यो झोला उस्तै छ, मान्छेहरूले बोकिराखेका छन् के, बालबालिकाले बोकिराखेका छन्। र त्यो एकदमै बलियो झोला चाहिँ हो हैन, र एकदमै महँगै झोला पनि हो त्यो। र अहिले पनि धेरै घरहरूमा त्यो झोला हामीले पाइन्छ। त्यो त्यतिखेरकै मूल्यमा पनि त्यो मलाई लाग्छ करिब 80-90 लाख भन्दा पनि बढीको झोलाहरू थियो होला। त्यो हामीले यहाँ लगायत अरू ठाउँहरूमा पनि त्यो झोलाहरू वितरण गरेका थियौँ हैन। पछि चाहिँ हामीले अरू पनि गऱ्यौँ, त्यहाँ हेल्थ क्याम्पहरू पनि दुल्लुमा चलाएका थियौँ। हजुर। काठमाडौँको डक्टरहरू ल्याएर सबै महिलाहरूको आँख खस्ने समस्या थियो, उहाँहरूको चेकअपहरू गरिदिने हैन। हजुर। केही चाहिँ स्पेसल केसहरूलाई उपचार पनि गर्ने कुरा थियो। त्यस्तो हेल्थ क्याम्पहरू हामी 2टा गरेका थियौँ हैन, त्यहाँको केही कम्पनीहरूको सहायतामा र डक्टरहरूको सहयोगमा गरेका थियौँ। त्यसबाट जिल्लामा केही गर्नुपर्छ, आफू जन्मेको ठाउँ, आफू हुर्किएको ठाउँ हैन, यो दैलेख कर्णाली क्षेत्रको अब हामी अरू माथिको जिल्ला जस्तो नभए पनि पिछडिकै ठाउँ हो हैन। अब शिक्षा अरू कतिपय सूचकहरूमा अगाडि भए पनि यो ठाउँमा केही गरौँ, आफू हुर्किएको बढेको ठाउँ भन्ने लागेर म यहाँ जोडिएको हो। र सानैदेखि हामी राजनैतिक परिवारमा हुर्किएको हुनाले पनि राजनीति भनेको आफैमा सेवा हो, जनसेवा हो भन्ने बुझेको हुनाले पनि
राजनीतिभन्दा अब पहिला जनसेवाको बाटोबाट जनताको बिचमा जानुपर्छ भन्ने कुरा पनि हो। अर्को चाहिँ यो ठाउँमा अझै थुप्रै कुराहरू आवश्यक छ, धेरै कुराहरू पर्खिएर बसेको छ जस्तो लाग्छ कि यो ठाउँले। तपाईँको दैलेख क्षेत्र नम्बर 2 लगभग धेरै ठाउँहरू म पुगेँ यो 2-3 दिनको अवधिमा, र त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ कतिपय ठाउँमा बिजुली बत्ती छैन, कतिपय ठाउँमा पानीको समस्या छ, धेरै ठाउँहरूमा सिँचाइको समस्या छ, धेरै ठाउँहरूमा सडक यातायातको पूर्वाधार त पुगेको छ तर त्यो स्तर उन्नति भएको छैन, स्वास्थ्यको समस्या छ, शिक्षाको गुणस्तरीयताको समस्या छ, थुप्रै समस्याहरू अहिले पनि छन् हैन। ठाँटीकाँधदेखि लिएर 8बीससम्म, चामुण्डा बिन्द्रासिनदेखि लिएर चाहिँ दुल्लुसम्मको त्यो समग्र क्षेत्रलाई हेर्ने हो भने सम्भावना प्रशस्तै, तर अहिलेसम्म उजागर नभएको, अहिलेसम्म चाहिँ कहाँ लगानी गर्ने भन्ने प्रश्न पनि नभएको, कसरी काम गर्ने भन्ने पनि नभएको यस्तो अवस्था छ। तपाईँले विगतमा थुप्रै कामहरू गर्नुभयो, त्यो आधारमा चाहिँ अब के गरौँला भन्ने छ यो ठाउँलाई? तपाईँ संसदमा जाँदाखेरिको अवस्थामा के गर्ने सोच्नु भएको छ, नजाँदा अहिलेकै अवस्थामा पनि के गर्ने भन्ने तपाईँको योजना हो? योजना त्यसको बारेमा पछि पनि भनौँला हामीले के गरियो भन्ने कुरा हैन। त्यो बेला हामीले कर्णाली प्रदेशको विकासको खाका चाहिँ कोरेका थियौँ हैन। दैलेखभन्दा अझ समस्या भएका दुर्गम क्षेत्रहरू थिए हैन, र कर्णालीको फ्रेमवर्कमा हामीले काम गरेका थियौँ हैन। पहिला बाटोघाटो पुर्याउँ हैन, त्यहाँको शिक्षामा कसरी सुधार ल्याउने, किनभने टिचर नै हुँदैन माथि, त्यसपछि बिजुली बत्तीहरू कसरी बाल्ने भन्ने अब यावत समस्याहरू कर्णालीका थिए, भोकमरीको समस्या थियो हैन। अब दैलेखको हकमा त्यो विषय म पछि आउँला, योजना आयोगमा हुँदा के गर्यौँ त्योसँगै जोडिएर दैलेखमा पनि हामीले केही प्रयत्नहरू गरेका थियौँ हैन। बाटोघाटो, बिजुली बत्ती, त्यसपछि शिक्षामा के सुधार गर्न सकिन्छ, रोजगारीका लागि के गर्न सकिन्छ भन्ने यावत कुरा, सामाजिक सुरक्षाका लागि के गर्न सकिन्छ, विपन्नका लागि के गर्न सकिन्छ भन्ने खालका प्रयासहरू भएका थिए। हजुर। तर अहिले म के सोच्दैछु भने हरेक सरकारले एकदम फोकस भएर रिजल्ट निकाल्ने गरिकन परियोजनाहरू पाइलटको रूपमा अगाडि सारेर त्यसलाई टेस्ट गरेर नगर्दासम्म अब बाहिरका मोडेलहरू मात्रै, राम्रा प्र्याक्टिस मात्रै भन्दै कापीमा लेख्दै योजना बनाउँदै गरे जस्तो गरेर विकास हुँदैन, रिजल्ट पनि आउँदैन। त्यतिखेर मेरो मान्यता के थियो भने रिसोर्सको स्ट्रिमिङ हुनुपर्छ भन्ने थियो कि हजुर हैन। र त्यसले चाहिँ सानो लगानीले पनि रिजल्ट दिन पर्यो हैन। खानेपानी बन्यो भने त्यहाँका बस्तीले खानेपानी हैन, सानो तरकारी करेसाबारी, नुहाई धुवाई, वस्तुभाउलाई पुग्ने खालको स्थिति त बन्नु पर्यो नि त। परियोजना बन्यो, त्यो कुरा पनि भएन, भत्कियो, त्यहाँ करप्सन पनि भयो भने त्यो सदुपयोग भएन। त्यसो भएर त्यो हुनुपर्छ भन्ने चाहिँ थियो। र अहिले धेरै ठाउँमा नेपालको विकासकै समस्या कस्तो भएको छ भने एकदम बजेटहरू धेरै छित्तोरिने हैन, सामाजिक सेवाका पनि कसरी गर्ने, के गर्ने भन्ने कुरामा पनि हामी अलिकति बढी पपुलिजमतिर जाने हैन। कतिपय कार्यक्रमहरू त एकदम सुन्दर छ नि सामाजिक सुरक्षाको। अहिले पनि म बुढाबुढीहरूले त्यो भत्ता लिइरहेको उनीहरूको अनुहारमा जो खुसी देखिन्छ नि, त्यो धेरै ठुलो कुरा हो कि। त्यो गर्नुपर्छ राज्यले हैन। अपाङ्गता भएकोलाई उहाँहरूलाई प्रोटेक्सन हामीले गरेनौँ भने कसले गर्छ? स्टेटले। सक्दो चाहिँ त्यो फ्यामिली नै खुसी हुन्छ। अब यहाँको सन्दर्भमा मलाई लागेको, अब त्यो अघि पनि मैले भन्दै पनि आएको छु चुनावमा हैन, त्यो भएर मेरो दिमागमा के चलिरहेको छ भने त्यो कुरा त पहिला थुप्रै गरी पनि राखिया छ, स्थानीयले पनि अरूले पनि, र गेम चेन्जर परियोजनामा नगइकन हाम्रो इकोनोमी पनि बन्दैन हैन, अर्थतन्त्र ग्रोथ भएन भने हामीसँग रिसोर्स हुँदैन। कहिलेकाहीँ समान तरिकाले वितरण गर्दाखेरि धेरै समाजवादी भन्ने राज्यहरू पनि त्यो त्यही कुरा वितरण गर्ने तर गरिबीको वितरण जस्तो हुने कि। त्यो पाइ ठुलो भएन भने हामीले गरिबीको वितरण मात्रै गरेर हुन्छौँ, त्यसले अन्ततगतता समृद्धि ल्याउँदैन। त्यो म आफू योजना आयोगमा सदस्य भएर बस्दा पनि, उपाध्यक्ष भएर बस्दा पनि मेरो दिमागमा घुमिरहेको र अन्तको मैले विकासका मोडेलहरू हेर्दाखेरि हैन, कहिलेकाहीँ त हामीलाई राम्रो लाग्छ नि, स्क्यान्डिनेभियन जस्तै सबै फलोअप गर्न पाए भन्ने त हुन्थ्यो नि। तर रिसोर्स खोइ त हामीसँग हो त नि हैन। 50-50 रुपियाँ सबैलाई बाँडिदिएर पालिका बजेट सकिन्छ अनि हामीले गर्नुपर्ने अरू काम हुन्छ नि। त्योभन्दा त राम्रो बाटो एउटा बन्यो भने अहिले चाहिँ कच्ची बाटोमा 600,000 भाडा तिर्छ भने उसले चाहिँ पिच बाटोमा
उसको चामल घरमा आउने धेरै सस्तो हुन्छ होइन, उसले तिर्ने भाडा 200 मा आउँछ होइन। हामीले त्यो पर्सपेक्टिभबाट कतिपय कुरा सोचिएन भने वितरणमुखी मात्रै भएर पनि पुग्दैन होइन। र हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू के हुन् भनेर स्पेसिफाई गर्नु पर्यो। जस्तो मैले यहाँ भन्दै आएको छु नि, हजुर, अब हुन त त्यो सङ्घीय योजना हो, तर हामीले योजना आयोगमा हुँदाखेरि प्रदेश सरकारमा हुँदा पनि किन चासो राख्यौँ भने अब पेट्रोलियमको हुन्छ हिजो रिपोर्ट आएछ होइन, अब मध्यम क्षमताको स्टोरेज छ त्यहाँ तेलको भन्ने खालको कुरा आयो होइन। तर नेपाललाई त काफी पुग्छ नि, हाम्रो 7-8 खरब तेलमा हामीले पैसा खर्च गर्छौँ कि बाहिर जान्छ हरेक वर्ष। तर हाम्रा मान्छेहरू श्रम गर्न अब अहिले त घर परिवार सबै बेङ्गलोर छ यहाँको, केटाकेटी बच्चा लिएर गइसक्यो। अब स्कुल केका लागि बनाउने, बाटो केका लागि बनाउने होइन, पपुलेसन नभएपछि गाउँ नै सुनसान छ होइन। त्यो भएर गाउँलाई रिभाइभ कसरी गर्ने त त्यसो भए भन्ने प्रश्न चाहिँ एकदम ज्वलन्त छ। हो, ठिक। यसमै मलाई प्रश्न गर्न मन लागेको, तपाईँलाई के गर्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि के गर्नुभयो भन्ने प्रश्न पनि बाँकी नै छ। किनभने तपाईँ हिजो कर्णाली प्रदेशको योजना आयोगको सदस्यको रूपमा, उपाध्यक्षको रूपमा काम गरिसक्नु भएको होइन। उपाध्यक्षको रूपमा काम गर्दै गर्दाखेरि दैलेख 2 मात्रै तपाईँको प्राथमिकतामा थिएन। समग्र कर्णालीको तपाईँले विकासको योजना बनाउनु पर्थ्यो, काम गर्नु पर्थ्यो, चित्र कोर्नु पर्थ्यो। त्यो अनुसारले कामहरू पनि भइराखेको छ। सम्भवतः कर्णालीलाई त्यो मानव विकास सूचकाङ्कमा अलिकति माथि उठाउने गरी तपाईँहरूले योजना बनाउनु भएको थियो भन्ने लाग्छ। तर आज तपाईँ दैलेख 2 को भूमिमा हुनुहुन्छ। यो ठाउँको विषयमा चाहिँ तपाईँले के गर्नुभयो, के गर्नु भएको रहेछ भन्ने कुरा त जनताले जान्न चाहेका छन्। तपाईँलाई भोट हाल्नु अगाडि जनताले त थाहा पाउनु पर्यो नि त। तपाईँले यो ठाउँको लागि चाहिँ के गर्नुभएको थियो? त्यो झोला बाँड्ने कुरा, स्वास्थ्यको चाहिँ एउटा शिविर गर्ने कुरा, यो सामाजिक कामहरू त भइ नै हाल्यो। तर योजना बनाउने ठाउँमा बस्दाखेरि, त्यो आधिकारिक निकायमा हुँदाखेरि चाहिँ तपाईँले के गर्नुभएको थियो त? त्यतिखेर म अब सानोतिनो जस्तो विद्यालयहरू, खानेपानी, स्कुल, सिँचाइ, लिफ्टिङ होइन, अब बाढी पहिरो नियन्त्रण, तटबन्धन, अब यी कुराहरू चाहिँ रेगुलर कुराहरू पनि हुन्। अब तलको आय अनुसारको माग अनुसार हामीले तल चाहिँ ठाउँ ठाउँमा हाम्रो तर्फबाट पनि सपोर्ट गरेर दिने कुराहरू यहाँको तत्कालीन प्रदेश सभाका मान्यज्यूहरूसँग पनि होइन, उहाँहरूको राय सल्लाहमा पनि कामहरू गऱ्यौँ। त्यो हिसाबले त थुप्रै स्कुलहरू बनेका छन्, थुप्रै बाटाघाटाहरू अहिले जसरी खुलिरहेछन् नि कच्ची बाटोहरू, त्यो बेला किनभने सबैले मेरो गाउँमा बाटो त चाहियो एउटा भनेपछि अब डोजर लाएर 10-20-30 लाख गएर बाटो खोल्ने काम, यस्ता कामहरू भयो क्या। जस्तो यसलाई प्रष्ट रूपमा भनौँ न, प्रष्ट रूपमा भन्दाखेरि चाहिँ दैलेख 2 बाट यो प्रदेश सभामा यहाँ 2वटा क्षेत्र हुने भयो, क र ख। क र खका माननीयहरूले त्यति बेला सांसदहरूले, प्रदेश सांसदहरूले, अहिले पनि हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले चाहिँ माग गरे अनुसार तपाईँहरूले योजना आयोगमा बसेर योजना बनाइदिनु भयो होइन, त्यो अनुसारको चित्र कोरिदिनु भयो, बजेट चाहिँ पार्ने व्यवस्था गरिदिनु भयो भनेर भन्न मिल्छ? त्यो त हो। त्यसबाहेक थप पनि मैले गरेँ, किनभने अब जिल्लामा हामीले धेरै त अन्त पनि हेर्नुपर्ने हुन्छ होइन। केही आफ्नो जिल्ला भएको हुनाले स्वाभाविक रूपमा हामीले केही थप कुराहरू पनि जिल्लाका लागि योगदान चाहिँ गरेका छौँ प्रष्ट रूपमा होइन। बाटोघाटो, स्कुलहरू, खानेपानी, लिफ्टिङ होइन, त्यसमा हामीले थप सपोर्ट चाहिँ गऱ्यौँ उहाँहरूले माग गरे भन्दा बाहेक पनि। तर मैले भन्न खोजेको त्योभन्दा फरक कुरा चाहिँ हजुर नीतिगत हिसाबमा हामी प्रदेशमा रहँदाखेरि जस्तो दैलेखको लागि हाम्रो डेभलपमेन्टको सोच के थियो भने होइन है, बहुवर्षीयमा गएर होइन मेन चाहिँ मेरुदण्ड बाटोहरू ताकि त्यसले सबैलाई सुविधा दियोस्। कुन बाटो? अनि जस्तो हामीले त्यो योजना आयोगले नै निर्णय गरेर हामीले मान्यहरूलाई पनि कन्भिन्स गऱ्यौँ, किनभने उहाँहरूले सानो सानो गाउँमा गर्नुहुन्छ कि पर्छ कि भन्ने खालको धारणा थियो। मैले नै त्यतिखेर मान्छेलाई यसो नगरौँ होइन, एउटा बाटो भयो भने तपाईँले भोलि बिहानसम्म भन्ने मैले म हुँदाखेरि भएको हो भन्ने एउटा ठाउँ पनि रहन्छ। त्यो हामीलाई पनि गौरव हुन्छ योजना आयोगमा हुँदाखेरि हामीले यो काम गरे हौँ है। जस्तो बैकबाट तपाईँहरू आउनुभयो होला, त्यो बाटोबाट यो भएर जुम्ला जोड्ने बाटो होइन, यो महत्त्वपूर्ण, यो परम्परागत रेशम मार्गको व्यापारिक मार्ग हो, दुल्लु क्षेत्र भएर जाने होइन। त्यहाँ तपाईँले जे खालका ढुङ्गे स्तम्भहरूदेखि लिएर पाथर नाउलीहरू देख्नुभयो। कर्णालीको समृद्धि त्यो बेलाको शीतकालीन राजधानी हो, त्यो समृद्धि त्यो व्यापारमा आधारित थियो होइन भन्ने अब इतिहासको त्यो स्वतः प्रष्ट भएको कुरा हो होइन, प्रमाणित कुरा हो।
अनि हामीले के भन्यो भने त्यो बाटोमा करिब 24 करोड रुपियाँ हालियो बहुवर्षीय। अब अहिले पिच हुँदैछ तलबाट होइन, अब धेरै ठाउँमा ग्राभल भइरहेको छ। त्यसै गरी यहाँ चामुण्डामा 14 करोडको बाटो होइन, त्यो पनि पिच हुँदैछ। बिचमा मेरो विचारमा त्यो बागली दुईवटा नगएको भए त्यो बागलीले पहिलोको त्यो सबै बेस नै फालिदियो क्या एकचोटि चुनाव अगाडि अघिल्लोको। कहाँको बाढी? यहाँ त पश्चिममा त धेरै ठुलो ऊ भयो नि त त्यतिखेर वर्षाको कारणले, अघिल्लो चुनावको ठ्याक्कै अगाडिपट्टिको। ए ओके। त्यो मलाई लाग्छ 2-3 दशकको सबैभन्दा ठुलो बाढी थियो होइन, नत्र अहिलेसम्म यी बाटोहरू पिच भइसकेको हुन्थ्यो। अनि त्यसै गरी ठाँटीकाँधको बाटो पनि करिब पिच अब सकिन लागेको छ, आधा भइसकेको छ। अनि त्यो बेला हाम्रो निर्णय के थियो भने हरेक प्रदेशमा 20 करोडको एउटा बहुवर्षीय योजना पूर्वाधारको योजना हाल्नुपर्छ र एउटा चाहिँ पुल होइन थप चाहिँ 20 करोडको 30 देखि 40 करोड पैसा राख्नुपर्छ भन्ने थियो प्रदेश क्षेत्रमा। त्यो अन्तर्गत चाहिँ पल्लो क्षेत्रमा एउटा पुल बन्यो त्यहाँ होइन। ओके। यतापट्टि चाहिँ हामीले विद्युतीकरणको थप 20 करोडको एउटा योजना, अहिले ठाउँ ठाउँमा विद्युतीकरणको जो प्रयास भइरहेछ यसमा सङ्घको पनि योगदान छ, स्थानीयले अब यसले संयोजन गरेको छ होइन, र त्यसमा प्रदेशको पनि योगदान छ। त्यतिखेरै भएको कुरा हो। त्यो चाहिँ तपाईँहरूको नेतृत्वमा कोरिएको चित्र हो? एकदम। त्यसमा हामीले चाहिँ नीतिगत हिसाबमा त्यसलाई हामीले नीतिगत फ्रेममा ल्याएर सबै यो यहाँ मात्रै भएको छैन, ती चाहिँ अब 4-5 वर्षभित्रमा यी बाटाहरूको रिजल्ट देखिन्छ। कर्णालीका हरेक जिल्लामा भएको छ नि त्यो? हरेक जिल्लामा होइन। त्यो चाहिँ हामीले किन त्यसो गऱ्यौँ भने त्यसले 4-5 वर्षपछि रिजल्ट दिन्छ एउटा कुरा। जस्तो भनौँ न अब त्यो बाटो त्यहाँ जोगिँदाखेरि त यी त 3टै पालिकाका जनतालाई त त्यसले सेवा दिने हो नि त होला। उसको गाउँको बाटो त स्थानीयले बनाउनु पर्यो वा अरू चाहिँ बिस्तारै गर्दै जानु पर्यो। गाउँमा त धेरै गाडी चल्ने त होइन हाम्रो, पहिला त त्योसँग उत्पादनको प्रक्रिया पनि जोडिनु पर्यो। कहिलेकाहीँ एम्बुलेन्स वा बिरामी पर्दा होइन मोटरसाइकल लिँदाखेरि त चाहिएला, त्यस्ता बाटो त बनेकै छन् होइन, त्यसलाई सुधार पधार गर्नु पर्ला। गाउँमै अहिले हामीलाई पिच त चाहिएको त होइन नि, त्यो हामीसँग स्रोत पनि छैन, बिस्तारै हुँदै गर्छ होइन। किनभने यो बाटो बन्यो भने बिस्तारै कृषि उत्पादन अरू कुराहरू भयो, हाम्रो रेभेन्यूहरू जेनेरेट हुने होइन, त्यसो भयो भने हामी चाहिँ विकासको सही दिशामा जान्छौँ भनेर त्यसो गरिएको थियो। जस्तो बाटोकै कुरा गर्दा मलाई यो अचम्म पनि लाग्यो होइन, म पूर्वको मान्छे एक हिसाबले, तर यो दैलेखमा आउँदै गर्दाखेरि चाहिँ प्रशस्तै ट्र्याकहरू ओपन गरिएको, ट्र्याकहरू खोलिएको, घर घरसम्मै बाटो पुग्ने जस्तो अवस्था, एकदम मजाले घुमाई गाउँ घुमाएर बाटोहरू चाहिँ अगाडि बढाइएको होइन। अनि यहाँ ठुला खालकै बाटो जस्तो मध्य पहाडी पनि यही तपाईँहरूकै क्षेत्रबाट अगाडि बढ्दो रहेछ र अर्को हुलाकी राजमार्ग पनि रहेछ यहाँ जोड्ने होला सायद त्यसले कतिपय ठाउँहरूलाई। भनेको बाटोको पूर्वाधार राम्रैसँग बनेको पाएँ मैले, यो तपाईँहरूको पहलले सायद भएको होला। तर ठिक उल्टो यहाँ चाहिँ मान्छेहरूको उपस्थिति कमजोर देखेँ कि, गाउँहरू चाहिँ असाध्यै सुनसान छन्। बाटो बन्यो, अरू सेवा सुविधाहरू बिस्तारै बन्दै जान्छन्, बनाउनुहुन्छ तपाईँहरूले, स्वास्थ्यको बन्ला, शिक्षाको बन्ला, तर मान्छे रोकिँदैन, गाउँमा रोजगारी छैन। यो चाहिँ सबैभन्दा ठुलो र जटिल समस्या जस्तो लाग्यो। यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि, मान्छेहरू गाउँमै बस्ने वातावरण बनाउनको लागि चाहिँ के गर्नुभयो विगतमा? अनि त्यसमा पनि धेरै पहल, अरू मैले त बाटोको कुरा पूर्वाधार कुरा मात्रै भने होइन, शिक्षामा नि हामीले के सुरु गरेका थियौँ भने अहिले पनि गर्ने त्यही हो कि नीतिगत हिसाबमा त्यहाँभन्दा धेरै टाढा जानुपर्ने जरुरी छैन। शिक्षामा हामीले सबै ठाउँ बनाउनु त पर्नेछ, तर सबै ठाउँ सकिने अवस्था छैन। मिनिमम कुराहरू, टोयलेटहरू, भवनहरू, यस्तो कुरा त मिनिमम केटाकेटी बस्ने बेन्च डेस्कहरू यो त बनाउनै पर्यो होइन। शिक्षकहरूको दरबन्दी त्यो पनि पुरा गर्न सक्ने अवस्था छैन कि, स्थानीयलाई जिम्मा दिएको छ होइन। अब स्थानीयले पनि अब धेरैभन्दा धेरै बिचमा स्कुलहरू पनि खुले होइन, त्यो सरकारको पुरानो नीतिअनुसार। तर कस्तो भने जहाँ तेल र लिटो हुन्छ त्यहाँ चाहिँ सबै विद्यार्थी जान्छन्, अरू स्कुल खाली हुने स्थिति हुन्छ क्या धेरै ठाउँमा। अनि अहिले तपाईँ यस्तो जटिल प्रक्रिया छ कि शिक्षामा 10 पढेपछि केटाकेटीहरू अब किन पढ्ने, हामी त मलेसिया जान्छौँ, त्यो पढेर के काम, मास्टर्स गरेको मान्छे रातमा 5000 को जागिर खाइरहेछ भनेपछि उसले त त्यो देख्यो। भनेपछि शिक्षामा चाहिँ ठुलो रिफर्म आवश्यकता छ कि, सानोतिनो टालटुले स्कुल भवन बनाएर मात्रै हुनेवाला छैन। त्यसो भएर हामीले के सोचेका थियौँ भने, हुन त त्यो केन्द्रले पनि त्यो नीति ल्याएको थियो, केही मोडेल स्कुल बनाऊँ होइन, धेरै नभए नि पालिकामा एउटा बनाऊँ भनेर पहिलोचोटि सुरु गरियो। तर विडम्बना होइन, अब अरूलाई दोष दिने कुरा भएन। अब तलको राजनीति हुन्छ नि, लोकल राजनीतिले गर्दाखेरि अहिले चाहिँ मैले त एउटै स्कुलमा हालेर बनाउनु नमुना भन्ने थियो होइन। तर होइन, एउटैमा मात्र गरेर कहाँ हुन्छ, सबै ठाउँ बाँड्नु पर्यो भन्ने खालको कुरा आउने कि।
त्यही पैसा पनि बाँड्नु पऱ्यो भने अब अर्को वर्ष पनि हामीले 1 करोड एक ठाउँ छुट्यायौँ भने त 5 वर्षपछि त एउटा राम्रो स्कुल बन्छ नि त। 1000 विद्यार्थी पढाउन सकियो भने र त्यहाँ चाहिँ अब डिजिटल फ्रेमवर्कदेखि लिएर शिक्षक पनि एक खालको क्वालिटी शिक्षक राखेर एक खालको जस्तो बुढानीलकण्ठ मोडेलको वा ल्याबोरेटरी मोडेलको स्कुलहरू बनाउँदै गयौँ भने त्यही एउटा स्कुलले तपाईँको 1000 विद्यार्थी पढाइदियो भने त पालिकाको एजुकेसनको क्वालिटी सुध्रिन्छ भन्ने थियो कि। पछिल्लो बेलामा उपाध्यक्ष हुँदाखेरि होइन है अब डिजिटल फ्रेमवर्कमा लिउँ केही नमुना र पाइलटिङको रूपमा हेरौँ भन्ने भयो। तर समस्या कस्तो भइदिन्छ अहिले भने तलको जनप्रतिनिधिहरू पनि अब उहाँहरूलाई पनि प्रेसर हुन्छ बिचरा। अब त्यो स्कुल त बन्यो मेरो किन बनेन भन्ने आउँछ क्या। अब त्यही तपाईँले त्यसलाई 5 करोड भयो भने एउटा मोडल स्कुल बनाउन सकिन्छ होइन, ताकि पालिकाको पनि सिलेक्ट गरेर हामीले लिन सकौँ। जस्तो बुढानीलकण्ठ ल्याबोरेटरी स्कुल कसरी बनेको भने सबै जिल्लाबाट पनि प्रतिनिधि पढ्ने अवसर हुन्थ्यो नि त त्यहाँ। तर सबै बुढानीलकण्ठ जस्तै त सबै जिल्लामा बनाउन सक्ने अवस्था थिएन नि। रिसोर्स नभएको बेलामा हामीले त्यसरी मोडल स्कुलहरू बनायौँ भने त्यहाँबाट जस्तो विद्यार्थीहरूले राम्रो शिक्षा प्राप्त गर्न सक्छन् भन्ने कन्सेप्ट हो। जस्तो चामुण्डामा एउटा त्यो खालको स्कुल भइदियो भने त अहिले सबै केटाकेटी बोकेर कि काठमाडौँ छन् मान्छे, कि चाहिँ सुर्खेत छन् होइन, कि चाहिँ केटाकेटी लिएर सबै बेङ्गलोर गएको छन्। अब स्कुलहरू छन् यहाँ, च्याउ जस्तै स्कुलहरू पनि छन् तर राम्रो स्कुल छैन हो। यो कुरामा इन्टरभेन्सन हुनुपर्छ भन्ने थियो कि। त्यो गर्नलाई तल जनप्रतिनिधिहरू माथि पोलिसी मेकरहरू र जनतालाई पनि बुझाएर त्यो प्रक्रियामा जाँदाखेरि त्यो राम्रो हुन्थ्यो। मैले त अझ चाहिँ स्पेसल एक्ट ल्याएर नै केही स्कुलहरू हस्तक्षेप गर्न नमिल्ने त्यस्ता मोडल स्कुल बनाउनुपर्छ भन्ने थियो क्या मेरो। मैले एउटा चाहिँ तपाईँको डोल्पामा जाँदाखेरि देखेँ एकजना विदेशीले सहयोग गरिदिएको पैसा धेरै पैसा पनि होइन होला। उनी त्यहाँ त्यो फोक्सुन्डोको तल छ होइन, त्यो झरना के भन्ने नजिकै छ कि, बोर्डिङ स्कुल नै भन्छ त्यो लोकेसनलाई। गजबको स्कुल बनाउनु भएको छ। त्यो एरियाकै विद्यार्थीहरू आउँछन् कि केटाकेटीहरू पढ्नु, किनभने त्यहाँ राम्रो छ शिक्षा, त्यहाँ पढ्छु म भन्छ क्या उसले। तर हामी के भयो भने पछिल्लोमा घर घरै स्कुल खोल्ने जस्तो त भयो। त्यो चाहिएला बाल शिक्षा 3 क्लाससम्मको होइन, प्रि एजुकेसनको लागि त्यो चाहिन्छ पनि। फेरि केटाकेटीलाई त्यहाँ पुर्याउन सकिँदैन, आमाबाबुसँग गार्जेनबाट डिट्याच गर्न मिल्दैन होइन। तर त्यहाँ हामी चाहिँ सिरियसली चुकिरहेछौँ। हामीले सोचेको त त्यो थियो, तर त्यो 2 चोटि प्रयास पनि गरियो, तर त्यो बनेका पनि छन् मोडल स्कुलहरू। केही सङ्घकोमा पनि बनाएका छन्, अन्त पनि तुलनात्मक हिसाबमा बेटर त छ होइन। तर सोचेको जस्तो हुन्छ नि एउटा गजबको एजुकेसनल इन्स्टिट्युट त्यो चाहिँ बनाएको छैन। जस्तो हिजो पनि हामी एउटा तिजडाँगामा गयौँ नि, तुलनात्मक हिसाबले राम्रै प्रयास भएको छ कि, त्यसले सपोर्ट पायो भने होइन एउटा मोडल स्कुल भयो भने ल है यस्तो खालको स्कुल बनाउनुपर्छ हामीले पनि भन्ने खालको। पालिकामा 2टा 3टा सुरु भयो, जिल्लामा 10वटा बन्यो भने त त्यहाँको एजुकेसन बिस्तारै राम्रो हुने भयो नि त। नत्र त के भने एमए पढेर राहतको जागिर खाएर म्याथ पढेका मान्छे पनि त्यस्तो छ क्या। अनि त्यो केटाकेटीले देखेपछि त्यो केटाकेटीले पढ्ने दिमाग नै बनाएको छैन। ऊ चाहिँ म त विदेश जान्छु, विदेशपछि मोबाइल हुन्छ मसँग 30-40 हजार त जे भयो नि अरब मलेसिया गयो भने तलब हुन्छ। आफ्नो जीवन चाहिँ उसले त त्यो देखाएको 5 वर्ष किन यहाँ कलेजमा गएर वेस्ट गर्छ भन्नु। ओके, त्यसो भएदेखि चाहिँ अब तपाईँले त्यो सपना देख्नु भएको थियो अथवा यसरी जाँदा हुन्छ भन्ने तपाईँको योजना थियो, त्यो मुताबिक काम हुन पाएन सकेन। यदि तपाईँ दैलेख 2बाट निर्वाचित हुनुभयो र सङ्घीय संसदमा पुग्नुभयो भने नीतिगत हिसाबले नै हामीले चाहिँ नमुना स्कुल बनाउनुपर्छ र त्यहाँ यसरी लगानी गरेर जानुपर्छ भन्ने गरी शिक्षा ऐनमा अहिले त बनेको छैन। शिक्षा ऐन बन्दै गर्दाखेरि त्यो नीतिगत व्यवस्था गर्छु भन्ने तपाईँलाई लागेको छ? यसमा गर्नु मैले जाने बुझेँ, किनभने म विद्यार्थी आन्दोलनमा हुँदा पनि शिक्षाको बारेमा म यो विद्या सरहरू उहाँहरू होइन को फोरमहरूमा बोल्थेँ कि, मेरो चासो पनि थियो होइन। पछि उफ्रीमा पनि शिक्षा रोजगारी युवाको मुद्दा बोलियो, युथ भिजन बनाउँदाखेरि यो कुराप्रति चासो भयो होइन। एजुकेसनको अब यसको त छुट्टै लामो छलफल गर्न सकिन्छ होइन। युथ भिजनमा पनि हामीले के भनेका थियौँ भने प्राविधिक शिक्षालाई बढाउनु त अब चाहिँ, किनभने त्यहाँ अझ चाहिँ त्यो जुनियर प्राविधिक शिक्षा हुन्छ नि त्यसको इम्प्लोएबिलिटी होइन रोजगार पाउने दर चाहिँ 90+ थियो क्या त्यो बेलामा। अनि त्यो भएर त्यसमा गरौँ न, त्यो चाहिँ मेन पावर भएन। हामीले जेनरल शिक्षा मात्रै किन गर्ने भनेर त्यो नीतिमा फोकस गरियो। पछि सरकारले पनि ठाउँ ठाउँमा प्राइभेटाइजेसन गर्यो क्या यो चाहिँ प्राविधिक शिक्षालाई। हजुर।
खुले पनि। तर अहिले कस्तो भने क्वालिटीको समस्या आयो। प्राविधिक शिक्षा पनि त्यस्तै बनाइदियौँ हामीले, सर्टिफिकेट बाँड्ने जस्तो, केही पनि नजान्ने जस्तो होइन, त्यो बाहिर विदेशमा जानलाई, यसो मेन पावरमा जानलाई काम लाग्ने जस्तो, त्यस्तो खालको होइन, नयाँ समस्याहरू आयो क्या। त्यो बेलामा मलाई लाग्छ 2.5-3% कति मात्रै थियो प्राविधिक शिक्षालयको ऊ चाहिँ रेसियो चाहिँ, अनि अलमोस्ट पब्लिक, अर्को यो आर्ट्स जेनरल एजुकेसन थियो होइन। तर पछिल्लो बेलामा त्यो 10-12-15%, हामीले पनि त्यसलाई 15-20%सम्म पुर्याउनुपर्छ भन्ने थियो क्या त्यसलाई भिजन बनाउँदाखेरि, त्यसको टार्गेट। तर त्यो बढ्यो पनि, त्यो हेर्दाखेरि बढेको पनि देखिन्छ। तर अब अहिले के भने त्यो मेन पावर काम नलाग्ने हो कि भन्ने छ क्या। त्यसो भनेको प्राविधिक शिक्षा पढ्नेहरूको दर बढ्यो तर गुणस्तर चाहिँ घट्यो। त्यो प्राइभेटाइजेसनसँगै आयो क्या। त्यस भएर प्राइभेटाइज हुनासाथै राम्रो हुन्छ भन्ने पनि भएन। बोर्डिङ स्कुलले अब क्वालिटी एजुकेसनको लागि योगदान गरेको छ काठमाडौँ अन्त होइन। तर जसरी हामीले एकीकृत चाहिँ प्राविधिक, त्यो बेलाको कन्सेप्टमा के थियो, एकीकृत र अलिकति सेवा सुविधा सम्पन्न होइन टिचरहरू भएको त्यस्तो खालको प्राविधिक शिक्षालयहरू अहिले धेरै छितरिएर गर्नु परेन। राजधानीमा 2-4 हजार विद्यार्थी पढाउन मिल्ने खालको हुनुपर्छ भन्ने थियो त्यसमा। खुल्न त सबै ठाउँ, यहीँ पनि 5-7वटा खुलिसक्यो हेर्नुहोस् है होइन। सुर्खेतमा पनि च्याउ जस्तै छन्, सङ्ख्या पनि उत्पाद पनि भएको छ होला, त्यो मध्येको कुनै चाहिँ राम्रै होला होइन। तर त्यसले हामीले चाहिएको मेन पावर, देशलाई चाहिएको मेन पावर त्यसले दियो कि दिएन भन्ने प्रश्न छ क्या। त्यसो हुँदाखेरि तपाईँ संसदमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको प्राथमिकता के हुन्छ त? भनेको कर्णाली प्रदेशमा योजना आयोगमा बसेर काम गर्दै गर्दाखेरि पनि नीति निर्माणको कामहरू गर्नुभयो, योजनाहरू बनाउने कामहरू गर्नुभयो। संसदमा तपाईँले गर्ने काम नीति निर्माणकै काम हुन्छ यदि तपाईँ जानुभयो भने। कस्तो खालको चाहिँ स्ट्रक्चर बनाउनु, म्यापिङ गर्नुहुन्छ होला, कस्तो खालको चाहिँ तपाईँको नेतृत्व क्षमता त्यसमा केमा हुन्छ होला, केमा झल्किन्छ? शिक्षामा झल्किन्छ, पूर्वाधारमा झल्किन्छ होला कि अन्तर्राष्ट्रिय सम्बन्धमा झल्किन्छ होला कि? तपाईँको त्यो रुचिको क्षेत्र के हुन्छ, तपाईँले गर्ने कामको क्षेत्र चाहिँ के हुन्छ संसदमा जानुभयो भने? यो चाहिँ इन्ट्रेस्टिङ छ। मेरो त्यो बहु क्षेत्रहरू छ होइन, मेरो रुचिको क्षेत्र पनि, मैले काम गरेको अनुभवको क्षेत्र पनि के हो। अनि कहिलेकाहीँ अब सबैतिर गर्दाखेरि छितोरिएर फेरि स्पेसिफिक नहुने हो कि भन्ने खतरा पनि हुन्छ, डर पनि छ। डर पनि हुन्छ त्यसले गर्दा। तर म चाहिँ जुन सेक्टरमा भए पनि फोकस भएर त्यसमा गरेँ भने त्यसमा अलि फरक ढङ्गले होइन क्वालिटी खालकै काम गर्न सक्छु भन्ने लाग्छ। अब त्यहाँ चाहिँ अब म कुन क्षेत्रमा, अब भोलि संसदीय समितिहरू होला, भोलि बिहान सरकारको जिम्मै पाइयो भने पनि अब के हिसाबले अब मैले आशा गर्ने, आफूले गर्ने खालको 2-3वटा क्षेत्रमा मैले भूमिका राम्रै निभाउन सक्छु। जस्तै जहाँसम्म होइन मैले विदेश सम्बन्धमा पनि होइन अब त्यसलाई इकोनोमी डिप्लोमेसीको रूपमा बढी लानुपर्छ होइन। र एसियाका देशहरूको यो इकोनोमिक रिजन र बेल्ट बनाउने गरी हामी लागि पर्नुपर्छ होइन। एउटा सन्तुलित विदेश नीतिमा त हामी जानै पर्छ, तर आफ्नो खुट्टामा नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर अगाडि बढ्ने र हाम्रो देशका डिप्लोमेटहरू होइन ब्युरोक्रेट्सहरू त्यो क्यापासिटी राख्नुपर्छ भन्छु के। हजुर, त्यो गर्न सकिन्छ। किनभने हामीले पनि जस्तो भारत जस्तो, चीन जस्तो ठुलो देशको मान्छेहरू, विज्ञहरू होइन, प्लानिङ कमिसनकै मान्छे हुँदाखेरि त्यहाँनिर एउटै टेबलमा बसेर छलफल गर्दाखेरि होइन उनीहरूले हाम्रो कुरा सुन्ने, ध्यान दिएर सुनेको होइन हो, यिनीहरू पनि क्षमता राख्ने रहेछन् भन्ने म आफैले पनि पारेको छु क्या धेरै ठाउँमा। ओके, भनेपछि एकचोटि म सिङ्गापुरको ली कुवान यूले भनेको सम्झिन्छु कि त्यत्रो सानो टापु देश, अनि उसले के भन्छ भने हाम्रो मेन पावर यस्तो बनायौँ हामीले कि युरोपको हाई लेभलको डिप्लोमेट ब्युरोक्रेट्सहरू बस्दाखेरि वा नेता बस्दाखेरि सिङ्गापुरको हो यो भन्यो भने उनीहरू हाम्रो धेरै अब्बल हुन्थ्यो, हामी त्यो खालको क्षमता हामीले बनाएका थियौँ भन्थे कि। अब मैले भनेको त्यो विदेश सम्बन्धमा पनि अब काम गर्न सकिन्छ होइन। पार्टीले भोलि बिहान त्यहाँको परिस्थिति कस्तो हुन्छ, जहाँसम्म अब क्षेत्रीय विकास मेरो आफ्नो विषय नै हो, पढेको विषय हो। म योजना आयोगमा काम गरेको अनुभवको हिसाबले त अब जिल्लाको मैले अब त्यो भनौँला पनि भन्ने थियो 2-3वटा कुरा, जस्तो पेट्रोलियमको कुरा। हजुर, त्यो चाहिँ मुद्दा उठाउने मात्रै होइन,
म चाहिँ इन्टरनेसनली लबिङ पनि गर्न सक्छु, नेताहरूलाई पनि त्यसको बारेमा हैन ब्रिफिङ गर्ने भन्ने किन आवश्यक छ हैन। यो चाहिँ स्ट्राटेजिक प्रोजेक्ट हो, नेपालको एउटा नेपाललाई जीवन दिने, समृद्धिको लागि जीवन दिने परियोजना हो भनेर एउटा पोलिटिकल कन्सेन्सस त बनाउनु पर्यो नि त हैन। नेताहरूले बुझ्नु पर्यो नि त हैन। त्यसै गरी अप्पर कर्णाली हेर्नुहोस् न, गिजोलिएको छ धेरै समयदेखि। हामीले भारतले बनाओस्, हामी अब उनीहरूलाई हामीले सर्वसम्मतले दिइसकेपछि त उसले बनाओस् भन्ने चाहना हुनु पर्यो, तर बनाइदिनु पर्यो नि त। किन रोकियो हैन? त्यसको फास्ट ट्र्याक के हुन्छ हैन? बजेट नपुगेको भने अल्टरनेटिभहरू के हुनसक्छ हैन? संसारको अरू कम्पनीहरूलाई पनि जोइन गरेर गर्न सकिन्छ कि। अब मैले त्यो भएर यहाँको रोजगारी र अरू कुरा जो उठ्छ नि बेला बेलामा, अनि त्यसै गरी मैले यो बाटो व्यापारिक मार्गको कुरा गरेँ, त्यो बेलामा मेरो अनुभव पनि छ के, मैले बेला बेलामा सुनाउने पनि गरेको छु। चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि अब त्यो बेलामा ठुल्ठुला परियोजना साइन हुन्छ भन्ने थियो हैन। त्यो भयो भने हामीसँग त ठुला पूर्वाधार बनाउने पैसा त छैन हैन। हामीले कि त विश्व ब्याङ्कसँग लिनु पऱ्यो, कि एसियन ब्याङ्कसँग लिनु पऱ्यो, कि चाइनिजहरूसँग लिनु पऱ्यो, कि इन्डियनसँग लिनु पऱ्यो, कि अमेरिकनसँग लिनु पऱ्यो। मेरो विचार के थियो भने सेक्युरिटीको शर्त नरहने गरिकन जुनसुकै देशको पनि पैसा हामीले लिनुपर्छ पूर्वाधार निर्माणको लागि, नत्र हामी त्यो यही बजेटले त्यो गरिबीको वितरण मात्रै हुन्छ हैन। त्यो लिँदाखेरि सेक्युरिटी स्ट्रिङ भएन भने अनि त्यसले चाहिँ नेपालमा फरेन इन्भेस्टमेन्ट चाहिँ हैन, एफडिआई पनि ल्याउँछ सँगसँगै हैन। ठुल्ठुला कारखानाहरू खुल्यो भने त्योसँगै रेभेन्यू जेनेरेट हुन्छ, यता सोसियल सेक्टरमा हामीले खर्च गर्ने पैसा हुन्छ, त्योसँगै त्यहाँ रोजगारी जेनेरेट हुन्छ हैन। एउटा कम्पनी आयो भने हैन 1-2 हजार मान्छे रोजगारी सिर्जना होला, वा अप्रत्यक्ष रोजगारी अझ धेरै सिर्जना हुन्छ। अनि यता राज्यले पाउने रेभेन्यूहरू ट्याक्सहरूको फ्रेमवर्कमा त्यो पैसा सोसियल सेक्टरमा खर्च गर्छौँ हैन। त्यो नगरिकन हामी छिट्टो लिप फरवार्ड गर्न सक्दैनौँ क्या, जम्प गर्न सक्दैनौँ। यही पाराले त घिसेपिटे तालले हुन्छ हैन। त्यसो भएर अहिलेको टेक्नोलोजीको कुरालाई पनि हामीले एडप्ट गर्ने र फरेन इन्भेस्टमेन्ट पनि ल्याउने हैन। पछिल्लो चाहिँ इस्ट एसियाको विकासको मोडेलै त्यही हो। अनि मैले प्रसङ्ग अन्त गएँ हैन। त्यतिखेर हामीले के भयो भने यो पश्चिमको 3टा क्षेत्रमा कुनै परियोजना पर्दैन भन्ने कुरा निश्चित भइसकेको थियो कि। हजुर। मुख्यमन्त्री महेन्द्र साई हुनुहुन्थ्यो, उहाँ कमरेड प्रचण्डसँग पनि कुरा गर्नुभएछ, केपी ओलीसँग पनि अध्यक्ष हुनुहुन्थ्यो उहाँ दुइटै। उहाँ अलि निराश हुनुभएको थियो, अर्थमन्त्री प्रकाशवाला हुनुहुन्थ्यो। अनि हामी योजना आयोगको तर्फबाट पछिल्लो दिन गयौँ र हामीले भन्यौँ कि अब एकचोटि हामी लबिङ गरौँ त भन्दाखेरि तत्कालीन अर्थमन्त्री हैन, पूर्वाधार मन्त्री र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली कन्भिन्स हुनुभयो हैन। किनभने यो परम्परागत बाटो हो, यो 3टा प्रदेशलाई जोड्ने बाटोलाई यो फ्रेमवर्कमा राख्नुपर्छ। अब अहिलेसम्म त्यो सम्झौता भएर काम त सुरु भएको छैन हैन। उतापट्टिको रेलवेको कुरा थियो, यतापट्टिको अब पूर्वतिर एउटा बाटोको कुरा थियो हैन, पार्कको कुरा थियो हैन। अनि त्यो भनिसकेपछि यो फ्रेमवर्कमा पर्यो। त्यसपछि निरन्तर त्यो चाहिँ विषय चाहिँ अब चाहिँ काटेर पनि काटिने अवस्था चाहिँ छैन हैन। ती विषय त त्यतिखेर हामीले लबिङ गरेर मैले विभिन्न देशमा प्रस्तुति पनि गरेको छु कि नेपालको बेल्ट एन्ड रोडसँग कसरी जोडिन्छ त पूर्वाधार, किन यो आवश्यक छ हैन। र इभन एमसिसीको बारेमा पनि मेरो भनाइ के हो भने एमसिसीको सेक्युरिटी स्ट्रिङ हटाइदिएर विशुद्ध पूर्वाधारको लागि हो भने हामीले त्यो सहयोग लिनुपर्छ भन्ने म आफू मान्यता राख्छु हैन। किनकि अब यो चाहिँ कस्तो भयो भन्दाखेरि देश विदेश डुलेको, घुमेको, बुझेको, पढेको र अनुभव हासिल गरेको आधारमा तपाईँ भन्दै हुनुहुन्छ। अरू मान्छेहरूले जस्तो चाहिँ एमसिसी आयो भने, बिआरआई आयो भनेदेखि चाहिँ हाम्रो सेक्युरिटी थ्रेट हुन्छ, हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ भन्ने जुन खालको बुझाइ छ नि, त्यसो नभएर हामीले लिनुपर्छ भन्ने बुझाइ तपाईँको कसरी भयो भन्दा तपाईँले अध्ययन गरेको आधारमा भयो, एकदम एक्ज्याक्ट बाहिर देखेको आधारमा भयो नि त। तपाईँ देखेर भनिरहनु भएको छ यो कुराहरू हैन। किनभने सिङ्गापुर जसरी बन्यो, मलेसिया जसरी बन्यो हैन, अहिले त पछिल्लो बेलामा बिआरआईका प्रोजेक्टहरूको मैले अध्ययन गरेको छु कि। इन्डोनेसियाको बाङडुङको रेलवे हैन, लाओसको त त्यो जिडिपी भन्दा ठुलो प्रोजेक्ट छ क्या त्यो चाहिँ। अब त चुर्लुममा ऋणमा डुब्छ भन्ने खालको कुरा थियो हैन। श्रीलङ्काको केस अलिक फरक हो। श्रीलङ्काको ऋण चाहिँ पछिल्लो बेलामा त्यो बिआरआईको त थोरै पर्सेन्ट मात्रै छ कि। अलरेडी सोसियल सेक्टरमा लिएको ऋण के, मागेर घिउ खाने हुन्छ, ऋण गरेर घिउ खाने
सोसियल सेक्टरमा ऋण लिने भनेको त्यही हो नि। जस्तो बुझाइ पूर्वाधारमा लोन लिने भनेको के हो भने त्यसले प्रोडक्सनको सेक्टरमा ट्रिगर गर्छ क्या। ओके, बुझ्नु भएन होइन, किनभने तर पूर्वाधार त्यस्तो रोज्नु पर्यो। त्यसले चाहिँ जलविद्युतलाई जस्तो भनौँ न, यो बाटो बन्यो भने हाइड्रो पावरको लगानी आउँछ, हाइड्रो पावर सस्तोमा उत्पादन हुन्छ। हाइड्रो पावर सस्तो हुनासाथै हामीले यहाँ इन्डस्ट्री ल्याउन सक्छौँ, इन्डस्ट्रियल जोन बनाएर। पर्यटनलाई त्यसले ट्रिगर गर्छ, ठिक, त्यो होल इकोनोमीलाई ट्रिगर गर्छ क्या पूर्वाधारसँग। त्यो पनि बाटो होइन। जस्तो श्रीलङ्काको प्रसङ्ग उठाउनु भयो, हनुमानटोटा त्यो बन्दरगाहको प्रसङ्ग चाहिँ खास के थियो? त्यसले गर्दाखेरि उनीहरू डुबे भन्ने छ नि त सामान्यतया बुझाइ। त्यो भएर मैले भू राजनीतिको विषय बुझेको मान्छे नेतृत्वमा हुनुपर्छ भन्छु होइन। मैले आफूले पनि झलनाथ खनालसँग जाँदाखेरि राजापाक्सेसँगको मिटिङमा म बसेको थिएँ होइन। ओके, हनुमानटोटालाई धेरै मुद्दा बनाइयो, मैले त्यसलाई नाफामा लिन थालिसकेका थिएँ, पछि पोलिटिसाइज भयो भने होइन। अनि त्यहाँ त सरकार उथलपुथल भइराख्यो होइन। अब उनलाई के थियो भने उनको आफ्नो निर्वाचन क्षेत्रको नजिक बनाए भन्ने थियो। तर त्यसको कन्सेप्ट मैले बुझेको के हो भने त्यो परियोजना इन्डिया पनि बढी सेन्सिटिभ भयो होइन। तर त्यो त कस्तो भने त्यो त त्यसले सिङ्गापुर जस्तो बनाउन सक्थ्यो भन्छु, सोचेको अनुसार गएको भए। सारा चाहिँ इन्डियन ओसनको त्यो ट्राफिकहरू त्यहाँ आउने र त्योबाट चाहिँ सानो जहाजहरू भएर इन्डिया पनि मालभाग जाने, अब चाइना अरू देशहरूमा पनि जाने कन्सेप्टमा त्यो ठुलो बन्दरगाह बनेको हो। अब इन्डियाले पनि रेजिस्ट गरिदियो भनेको त्यो सेक्युरिटी फ्रेमवर्कमा आयो भन्ने बुझाइ उनीहरूको भयो होइन। त्यो भएपछि अब त्यसको त लोन थियो, अनि अर्को सरकार आएपछि त्यहाँ विरोध गर्ने सरकारले हामी सक्दैनौँ तैँ लैजा भनेर चाइनालाई बुझाइदियो हेर्नुहोस् है। अब तर त्यस्तै बन्दरगाह पिरासुस ग्रिसमा छ, त्यो चाहिँ धेरै राम्रो नाफामा चलिरहेको छ। ग्रिस चाहिँ इकोनोमी टाट पल्टेको देश, अहिले ग्रिसलाई त्यही त्यो पिरासुस बन्दरगाहले त्यो नाफामा गएर उनीहरूको पनि सेयर छ, अनि चाइनिज लगानी छ त्यसमा, त्यो चाहिँ नाफामा गएको छ। ग्रिसको इकोनोमीमा त्यसले राम्रो कन्ट्रिब्युट गरेको छ। ओके, अब यो सबै प्रसङ्ग हामीले किन कोट्यायौँ, किन चाहिँ विभिन्न ठाउँका कुराहरू गऱ्यौँ, नेपालले लिन सक्ने फाइदा, बिआरआईदेखि एमसिसीसम्मको कुरा किन गऱ्यौँ भन्दा तपाईँको दैलेख 2मै जलजले भन्ने एउटा ठाउँ छ होइन, दैलेख 2मै पर्छ त्यो सायद। त्यहाँ चाहिँ पेट्रोलियम पदार्थको चाहिँ उत्खननको सम्भावना छ भनेर रिपोर्ट आएको छ। चाइनिजहरूले त्यो आएर अनुसन्धान गरिदिए, अध्ययन गरिदिए र त्यसको एउटा रिपोर्ट तयार पारिदिए। त्यस पछाडि अब हामीलाई त्यसले समृद्धितिर लैजान्छ कि भन्ने आशा अपेक्षा छ। तपाईँका अरू प्रतिस्पर्धी उम्मेदवारहरू के भन्दैछन् भने त्यहाँबाट हामी घर घरमा चाहिँ हामीले जितेको भोलिपल्टबाटै ग्यास पाइप मार्फत ग्यास पुर्याइदिन्छौँ भनेर प्रचार गरिराखेका छन्। तर म तपाईँलाई कसरी सोध्छु भन्दा त्यो सम्भावना नभएको होइन, सम्भावना छ, त्यो पनि हाम्रै भूमिमा, तपाईँकै भूमिमा होइन। अब यो कसरी चाहिँ सम्भव छ? तपाईँ सांसद हुनुभयो भने त्यसलाई अन्तर्राष्ट्रिय रूपमा लगानी आकर्षण गरेर, प्रोजेक्टको रूपमा डेभलप गरेर, नेपालको उत्पादनसँग जोड्ने गरी, समृद्धिसँग जोड्ने गरी कसरी काम गर्नुहुन्छ? मेरो प्रश्न चाहिँ त्यो रहन्छ। त्यहाँ चाहिँ अब निकाल्न पनि गाह्रो छैन, लगानी पनि यसको लागि गाह्रो छैन होइन। हामीसँग चिज पनि छ भनेपछि त्यो कहिलेकाहीँ एउटा अफ्रिका चाहिँ भनेको कहिलेकाहीँ रिसोर्स हुनु भनेको त्यो श्राप पनि हो भन्ने छ कि डेभलपमेन्टलिस्टहरूको। अफ्रिकामा हिरा खानीहरू होइन, त्यो कङ्गोमा हेर्नु न, त्यहाँ साराको आँखा त्यहीँ छ होइन। अब त्यो मान्छे बन्दुक समातेर बसिरहेछन्। त्यो भएर यहाँको प्रतिनिधि बलियो हुनुपर्छ, नेसनको चाहिँ होइन माथि सरकार चलाउने मान्छे बलियो हुनुपर्छ। उसले भारतलाई पनि अब कुरा गर्न सक्नु पर्यो होइन। हाम्रो तेल भयो भने तिमीहरूलाई ठिकै हुन्छ नि, तिमीहरूलाई चाहिए बेला पनि तेल त चाहिएला होइन। अब हामी दिन्छौँ भन्नु पर्ने हो कि होइन। अब चाइनालाई हामीले निर्यात गर्दा ढिलो होला, तर उसको इन्भेस्टमेन्ट आयो, त्यो कम्पनी त यहाँ त नाफाकै लागि आउने हो। तर नाफाको लागि ऊ आउँदाखेरि हामीलाई पनि त्यो त्यत्तिकै विन विन हुनु पर्यो। त्यसमा नेसनल लिडर अनेस्ट हुनु पर्यो क्या। त्यो कुरा यहाँबाट जाने प्रतिनिधिले पनि बुझ्नु पर्यो, उठाउन सक्नु पर्यो। किनभने भोलि बिहानको जनप्रतिनिधि त यहाँको जनप्रतिनिधि हुन्छ नि त। त्यसो हुनासाथै त कुन देशका कम्पनीमा आफैले उत्पादन गरेका छ र तेल? त्यत्रो पैसा हुँदा पनि साउदी अन्त कतारमा पनि कि त अमेरिकन कम्पनीहरू, अहिले चाइनिज कम्पनीहरू
वा बेलायती कम्पनीहरू होइन जोसँग एक्सपर्टिज छ त्यो त त्यत्तिकै त हामीले आफै खन्छु भनेर कोदाल खनेर आउने त होइन, हामीसँग क्षमतै छैन भने त्यो कुरा त बुझ्नु पऱ्यो नि त हामीले। तर हामी के हो भने हामी पुरै घाटामा भएर हाम्रो स्रोत साधन अर्कालाई एक्सप्लोइट गर्न नदिने मात्रै हो। तर त्यसले हामीलाई पनि फाइदा गरोस्, कम्पनीलाई पनि फाइदा गरोस्, छिमेकलाई पनि फाइदा गरोस् भन्ने मोडेलमा गइयो भने यसलाई सफल बनाउन सकिन्छ। तर अरूले खेलिदिए हाम्रो नेताहरू अरूको टुलहरू बन्यो भने वा होल यसको यसले कसरी नेपाललाई समृद्ध बनाउँछ यसको फ्रेमवर्क भनेर त्यो अर्जुन दृष्टि भएन भने त उसले कहाँ आउला र विश्वासै हुँदैन क्या उसलाई। कहाँ तेल होला कहाँ होला अर्काले छैन यो त्यत्तिकै हो भनिदिएछ। अनि त्यसपछि अरू कुरामा अनि साना साना बाटो हाल्ने अर्को हाल्ने होइन वा होइन टुक्रे बजेटमा ध्यान हुन्छ। तर यो गेम चेन्जर परियोजना फोकस हुँदैन अनि हामी सधैँ पछाडि परिरहन्छौँ। त्यही कुरा ठ्याक्कै कुरा अप्पर कर्णालीको पनि हो होइन। अप्पर कर्णालीको हकमा पनि हामीले के भन्नु पऱ्यो अब भने मेरो पर्सनल्ली चाहिँ कि त हामीले पहिले आफै बनाएको भए हुन्थ्यो, जनताको पैसा उठाएर भए पनि लोनै लिएर भए पनि। अब होइन भने उनीहरूले अब हामी धेरै टाइम दिन सकिँदैन क्या उनीहरूलाई। अब उनीहरूले बनाउनै पर्छ 2-4 वर्षभित्र। त्यो त दबाब सिर्जना गर्नु पर्यो नि, सक्नु पर्यो। म चाहिँ पर्सनल्ली भन्ने हो भने म जितेँ भने त्यसको निमित्त म जनतालाई सचेत बनाएर अब आन्दोलनै गर्नुपर्छ भने पनि गर्नुपर्छ भन्ने मान्यता राख्छु। इभन यो जलजलेको प्रोजेक्ट पनि यो प्रोजेक्ट पनि, किनभने यो नबनाइकन हाम्रो यहाँ समृद्धिको प्रक्रिया सुरु हुँदैन कि। यो दैलेख 2 को मात्रै कुरा होइन नि, एक्ज्याक्टली कर्णालीको समृद्धिसँग देशको समृद्धिसँग जोडिएको विषय हो। त्यसै गरी मैले भने नि यो चाहिँ कहिलेकाहीँ के रेशम मार्ग भन्छन् होला साथीहरू होइन। म निरन्तर किन भनिरहन्छु भने म छोड्नेवाला पनि छैन, किनभने मैले के देखाएको छु भने त्यसको पिक्चर छ क्या एउटा। त्यो तिब्बतमा त्यो माओ सेतुङले रेल ल्याउँदाखेरि अब एउटा ड्रिम जस्तो भन्थे मान्छेले। 30 लाख पनि जनसङ्ख्या छैन त्यहाँ किन रेल चाहियो अरबौँ खर्च भनेर भन्थे होइन। र अहिले मैले कोभिडभन्दा अगाडि हेर्दाखेरि 1.5 2 करोड पर्यटक त्यहाँ आए होइन तिब्बतमा। र पछिल्लो बेलामा त्यो निरन्तर बढिरहेको छ होइन। चाइनिजहरू नै धेरै आए कि। र तिनीहरूको इकोनोमिक ग्रोथ चाहिँ 19% थियो पर्यटनको क्षेत्रमा र डबल डिजिट ग्रोथ भएको अहिले तिब्बत मात्र हो। अब यस्तै पाडा तिब्बत त तपाईँ जानुभएको छ कि छैन होइन। यस्तै पहाड त हो, पखारा हाम्रो त हरियाली छ होइन, उजाड हो क्या होइन, उजाड हो, गुम्बा छन् कहीँ केही छन् होइन, अलिअलि प्लेटु छ। त्यो हो नि सुरु हुने चाहिँ प्रक्रिया। र त्यहाँको सम्भावनाभन्दा यहाँको सम्भावना बढी किन हो भने हामीसँग हाम्रो पर्यटक रारा फोक्सुन्डो इन्डियन एम्बासडर 2टा गएर फोक्सुन्डो म पनि हिँडेर गएको छु। तिनले के भने ओहो यस्तो चिज पनि रहेछ त कर्णालीमा, ओह यस्तो भूस्वर्ग जस्तो भनेर भने होइन। किनभने एकदम साङ्ग्रिला प्लेसहरू कि होइन, राराको कुरा लिमीको कुरा हामीभित्रै पनि छ। तर त्योभन्दा पनि अझ चाहिँ हामीले यो बाटो बनायौँ भने कैलाश मानसरोवर जाने यात्रीहरूको फ्लोले पर्यटन क्षेत्रमा ठुलो रिभोल्युसन ल्याउँछ नेपालको। मेरो विचारमा नेपालको होल पर्यटनभन्दा यो पर्यटनको वेटेज बढी हुन्छ क्या। र संसारमै सबैभन्दा त्यो पर्यटकीय फ्लो हुने क्षेत्रमध्ये यो क्षेत्र हुनसक्छ। त्यो किनभने त्यो त जिउँदै स्वर्ग जाने ठाउँ हो नि कैलाश जानु भनेको होइन। जब यो बाटो भन्छ अहिले तपाईँको 1.5 लाख खर्च हुन्छ कैलाश मानसरोवर जान। त्यो पनि सेक्युरिटी कतिपय होइन, कि त नाथुल्ला पास भएर जानु पर्यो कि चाहिँ यहाँबाट जाँदाखेरि नेपालगञ्ज 2-4 दिन बस्छ, त्यसपछि हिल्सा हेलिकप्टर सेमिकोट हेलिकप्टरमा, त्यसपछि हेलिकप्टरमा हिल्सा होइन, त्यसपछि जानुपर्छ। तर तपाईँले राम्रो बाटो भयो भने त्यो 10-20 हजार कमाउने मान्छे पनि जान्छ क्या एकचोटि जीवनमा। 80 करोड हिन्दू पर्यटकहरू हामी जान्छौँ नि सबै राम्रो बाटो हुँदा जाउँ न जाउँ भनेर नेपालीहरू इन्डियनहरू। त्यो चाहिँ अकल्पनीय त्यसले चाहिँ एउटा सिनर्जी ल्याउँछ। त्यसले यो क्षेत्रलाई चाहिँ पुरानो बेलामा कर्णाली सभ्यता सम्पन्न थियो जो भन्ने गरिन्छ नि, त्यो पनि त्यो बेलाको यो व्यापारिक मार्गले कन्ट्रिब्युट गरेको हो, योगदान गरेको हो होइन। हामीसँग तुलनात्मक लाभका क्षेत्र पनि थिए नि त। माथि जडीबुटीको आफ्नै छ, हाइड्रो पावरको त 22,000 मेगावाट त हामीसँग मात्रै छ भनेपछि त्यो हाइड्रो पावर उत्पादन गर्न त तपाईँसँग राम्रो बाटो भएन भने त त्यो त डबल महँगो हुन्छ नि। कम्पनी किन आउँछ? अनि त्यसको चाहिँ त्यो इन्फ्रास्ट्रक्चर अरू त हुनु पर्यो नि त
किनभने त्यत्रो सिमेन्ट अरू अरू सबै लानुपर्छ नि, त्यो भन्दा इक्विपमेन्टहरू लानुपर्छ होइन। त्यसो भएर त्यो हामीले नै धेरै दुःख गरिरहनु पर्दैन क्या। लगानीकर्ताहरू आउँछ होइन, पर्यटनले यहाँ चाहिँ बिजनेसहरू होटेलहरू स्थापना हुन्छ, त्यसले चाहिँ स्थानीय रोजगारी पनि सृजना हुन्छ। एक्ज्याक्टली त्यो प्रक्रिया नगरिकन यहाँ टापटुपे गीत गाएर सेन्टिमेन्टल गीत गाएर हुन्छ नि सब ऊ भयो भन्ने, तर फ्रेमवर्क के हो त, कसरी चाहिँ त्यो हामीले यो बेरोजगारीको अवस्था, बाहिर गएको अवस्था। हुम्लाका मान्छेहरू जागिर खान कहाँ जान्छन् थाहा पाउनु भएको छ? ऊ चाहिँ त्यो ताक्लाकोटमा जान्छन्। धेरै मान्छेले रोजगारी पाए 50,000 जति कमाउँछ महिनाको उतापट्टि कि चिनको बर्डरमा। हाम्रा मान्छेहरू बेङ्गलोर गइरहेछन्, किनभने तपाईँले विकासको प्रक्रियालाई बुझ्नु भएन भने र त्यसले आर्थिक वृद्धि ल्याउने र उत्पादक शक्तिलाई कसरी चाहिँ त्यो पाइ बढी बनाउने भन्ने कुरा बुझिएन भने सरकारको पैसाले त के को रोजगारी सिर्जना हुन्छ? हुँदैन। प्राइभेट सेक्टरलाई त ल्याउनै पर्छ, ठुलो पुँजी ल्याउनै पर्छ। तपाईँलाई चाहिँ खास गरी तपाईँको निर्वाचन क्षेत्रमा रहेका 5वटा पालिकाहरू चामुण्डा बिन्द्राज सैनी, दुल्लु, ठाटीकाँध, त्यस पछाडि 8 पिस र भैरवीका विषयमा सोधौँला भन्ने थियो मलाई। यहाँको रोजगारीको लागि के गर्नुहुन्छ भनेर सोधौँला भन्ने थियो, तर तपाईँले देशकै अर्थनीति यस्तो हुनुपर्छ, यसरी विकास हुनुपर्छ, यसरी हामी रोजगारी सृजना गर्न सक्छौँ, त्यसले स्थानीयदेखि लिएर देशभरिकै रोजगारी सृजना गर्न सकिन्छ भन्ने एउटा पिक्चर देखाइदिनु भयो। अब स्थानीय रूपमा जोडेर सोधिरहन आवश्यक छैन भन्ने लाग्छ। यद्यपि स्थानीयमा पनि तपाईँको मतदाताहरू यहाँ छन्, तपाईँलाई भोट हाल्ने मान्छेहरू यहाँ छन्, उनीहरू कन्भिन्स हुनु पर्यो तपाईँलाई भोट हाल्नु अगाडि। भनेदेखि तपाईँले स्पेसिफिक रूपमा भनिदिनुहोस् कि चामुण्डा बिन्द्राज सैनी, भैरवी, ठाटीकाँध, 8 पिस अथवा दुल्लुका मान्छेहरू अहिले बेङ्गलोर गइरहेछन्, तपाईँ बारम्बार भनिरहनु भएको छ। ती मान्छेहरू नेपालमै बसुन्, नेपालमै केही गरून्, आफ्नै थापथलोमा भेटिउन् भन्नको लागि के गर्ने त? ल ठिक छ, त्यो जलजलेको प्रोजेक्ट पनि आएन, माथिल्लो कर्णाली पनि बनेन, तपाईँले भनेको सिल्क रोड पनि तत्काल भएन। त्यो ठुलो प्रोजेक्ट हो नि त, नहुन पनि सक्छ, समय लाग्न सक्छ। के गर्ने त? भोलिका दिनमा के गर्ने? अरू के हुन सक्छ? एकदम गजबको प्रश्न सोध्नु हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई देउगाउँमा भनेको थिएँ कुराकै खेती हुन्छ कि भन्ने डर पनि हुन्छ क्या कहिलेकाहीँ यसो भन्दाखेरि। तर सपना देख्नुपर्छ, खुब सपना देख्नुपर्छ भन्ने एउटा छ के चाहिँ ऊ भनाइ चाहिँ होइन। सपना मऱ्यो भने त्यो अगाडि चाहिँ कुनै परियोजना, किनभने ड्रिम त हुनु पऱ्यो नि त्यो एउटा होइन। तर एउटा अर्को नेताले भने सम्झिन्छु क्या म यतिखेर, हजुर आकाशमा महल होइन है, पहिला चाहिँ धरतीमा झुपडी बनाउनुपर्छ भन्छन् कि एउटा प्यालेस्टाइन नेता हुन्थे नि होइन, यासिर अराफातले। तर हाम्रो आफ्नो ग्राउन्ड पनि बिर्सिनु भएन होइन। त्यसको लागि के गर्ने? त्यो छोड्ने भनेको होइन, तर आफ्नो ग्राउन्ड हामीले गरिरहँदा पनि हामीले जो सोचेको समृद्धि होइन, हाम्रो वरिपरि छरछिमेकमा 10-20 वर्षमा देशहरू कहाँ पुगे। साउथ कोरिया हेर्नु न, 17 सालमा हाम्रो पर क्यापिटा इन्कम बढी थियो। हामी चाहिँ संसारका धेरै देशभन्दा राँगाकालमै धनी छौँ के होइन। हाम्रो छिमेक इन्डिया कहाँ पुग्दैछ? किन हामी उता हुइकिया छौँ भने उसले आर्थिक ग्रोथ, पूर्वाधारहरू सबै क्षेत्रमा राम्रो गरिरहेछ नि। त्यसो भएर हामी बाध्यता छ। अब यसको मतलब भारतमा जस्तो एक लाइन जोडिहालेँ, भारतमा धनीहरू धेरै भए भन्ने पनि होइन, त्यहाँ गरिबहरू पनि बढेकै छन्, फेरि नभएको होइन नि त, त्यो पनि छ। तर समग्रमा हेर्दाखेरि भारतको विकास त भएको छ, अहिले सबैतिर लगानी गरेको छ। अहिले हामी त्यो समाजवाद भन्दाखेरि सबै बाँड्ने भन्नेमा होइन होइन, त्यो मोडल एक खालले असफल पनि भयो क्या सोभियत सङ्घमा, धेरै देशमा कहिलेकाहीँ। त्यो भएर पुँजीवादी प्रक्रियालाई अगाडि बढ्न दिनुपर्छ भन्ने छ मेरो, तर त्यसलाई समाजवादी ढाँचामा ओरिएन्टेसनमा लान पर्यो होइन। किनभने पुँजीवाद आफैमा नराम्रो कुरा होइन, सामन्तवादभन्दा प्रगतिशील पद्धति हो, तर त्यसको नराम्रो कुरा के हो भने त्यसले असमानता ल्याउँछ भन्ने कुरा हो। ठिक ठिक। जस्तो मैले भनेको चिनियाहरूले अब भन्छ नि त्यो यो बिचमा यति गरिबी निवारण गरे कि, तर असमानता त छ, खरबपति पनि छन् होइन। इन्डियाले पनि त्यो प्रक्रियासँग गरिबी चाहिँ गरिबहरूलाई त्यो एब्सोल्युट पोभर्टीलाई बाहिर ल्याउँदैछ नि त। हामी कहाँ पनि पछिल्लो बेलामा गरिबी घट्यो भन्ने कुराको एउटा थाहा छ? गरिबी घटायौँ भन्छ नि सरकारले। एकचोटि पिताम्बर सरले भन्नुहुन्थ्यो गरिबी तिमीहरूले केही घटाएको छैनौ, यहाँ ऊ राम्रो काम गरेर गरिबी घटाउने काम केही गरेका छैनौ, हाम्रा युवाहरू विदेश गएर रेमिटेन्स पठाइदिया हुनाले घटेको।
त्यो त सही हो नि त। त्यो हो जे गर्नुपर्ने हो त्यो कुरा त गरिया छैन। हो तर चाहिँ हाम्रै स्रोत साधनले र हामी आफैले गरिबी घटाउने, अब बिस्तारै तल ग्राउन्डमा सानो इकोनोमी कसरी बनाउने भन्ने कुरा फेरि प्यारलली लानुपर्छ है। त्यो चाहिँ झन् महत्त्वको कुरा हो। ठुलोले त्यसलाई धक्का दिने हो, भत्तै अगाडि बढाउने हो होइन। तर सानोले फेरि त्यो ठुलो हुँदाखेरि सानोलाई पनि सपोर्ट हुन्छ कि, त्यसले मार्केट सिर्जना गर्छ होइन। जस्तो सानोमा भन्दाखेरि जस्तो एउटा भनेको व्यावसायिक कृषि नै हो होइन। जस्तो विकासको प्रक्रियामा कस्तो हुन्छ भने तपाईँसँग अहिले त हामीले हाम्रो कृषि उत्पादनको प्रक्रिया कस्तो, इनपुट आउटपुट भन्छ। अब तपाईँ पनि गाउँकै मान्छे, म पनि, होल मकै खेतीको तपाईँले त्यसमा लागेको श्रम, मल, बिउ, समय र त्यसको उत्पादन तपाईँले हेर्नुभयो भने त्यो 120 त्यो अध्ययनै पनि भएको छ क्या बागलुङतिर। 120 रुपियाँ टोटल लगानी उत्पादनमा होइन, अनि 80 रुपियाँ जतिको उत्पादन आम्दानी चाहिँ, आम्दानी 6 महिना पनि नपुग्ने। अनि त्यो कुरा त बुझेर न मान्छे चाहिँ बाहिर गइरहेछ त हो। अनि कृषि उत्पादन गर भनेर गीत गाएर त हुँदैन। त्यो गर्नलाई नयाँ खालको कृषि, व्यावसायिक कृषिमा जानु पर्यो। त्यो भने कस्तो, त्यो साइजेबल पनि हुनु पर्यो होइन। मलाई कस्तो लाग्छ भने अहिले धेरै जग्गा जमिनहरू जो बाँझो रहिरहेछ नि, त्यसले अपर्च्युनिटी पनि सिर्जना गरेको छ भन्छु कि। त्यसले कृषिलाई व्यावसायिकतिर लान। अस्ति हामी गाउँमा जाँदाखेरि धेरै बाँझो देखेँ मैले तोर्यातिर। तर त्यो राम्रो सुन्तला खेती हुने हो। अहिले भाइरस कतिपय रोगले समस्या त भएको छ होइन। भनेपछि अब चाहिँ तपाईँले त्यसलाई चाहिँ एउटा पोलिसी मार्फत होइन सस्तो लिजमा लिने प्रक्रिया गर्ने हो, वा जग्गालाई चाहिँ राज्यले किनिदिएर गर्ने मान्छेलाई दिने हो होइन। किन्न त सकिँदैन, हामीसँग त्यो रिसोर्स हुँदैन। राज्यले पनि लिजमा लिएर गर्ने मान्छेलाई 5 वर्षलाई दिन सक्छ क्या सब्सिडीमा होइन। त्यो हुनासाथै फेरि फरक प्रक्रिया हुन्छ क्या। कृषिमा सम्भावना होइन भन्ने होइन मैले, त्यो त गरिरहनु पर्ने काम। जस्तो पछिल्लो बेलामा योजना आयोगमा हुँदाखेरि कर्णालीले झन्डै 3 अरबको चाहिँ हामीले कृषि उत्पादन बाहिर पठाएछौँ। कर्णालीलाई ठुलो कुरा हो नि त त्यो। त्यसमा एर्चा गुम्बाको पैसा जोग्यो भने झन्डै 4 देखि 5 अरब रुपियाँ हामीले बाहिरबाट ल्याएछौँ। अब त्यसलाई चाहिँ निरन्तर बढाउने हो भने त कर्णालीले उस्तै पर्यो भने स्याउबाट मात्रै पनि एउटा आफ्नो इकोनोमी बनाउन सक्छ। ठिक होइन। भनेपछि मैले चाहिँ त्यो त माथिको कुरा भयो। यहाँको कुरा त सुन्तलाको कुरा होला होइन, अदुवाको कुरा होला। हामीसँग रेफरेन्सै छ नि। कपुरकोटको आफ्नो इकोनोमी मात्रै तपाईँले हेर्नुभयो भने सल्यानको, द्याट्स अ गुड इक्जाम्पल हो। ठिक हो, त्यही गर्ने हो हामीले यहाँ चाहिँ। हाम्रोमा त्यो केही ठाउँमा त्यो बेल्टहरू विकास पनि हुँदै थियो क्या। मैले गजबको उदाहरण तपाईँलाई दिन्छु अहिले। त्यो मालिगामा हाम्रै पार्टीको साथी हो होइन, विष्णु साई भन्ने। अस्ति म गएँ, म दङ्ग परेँ कि। म चाहिँ यस्तो किन भएन, हामीले लगानी गरेका छौँ, अनुदान भनेको छ, खाइदिएको छ, लोन भनेको छ, अनि 2-4 वटा टेन्ट सेन्ट गरायो, चाहिँ सुरु गर्दैन होइन। त्यसले चाहिँ रिजल्ट नै नल्याउने क्या। बाख्रा पालन भनेको छ, 2-4 चोटि यसो रहरमा गऱ्यो, त्यसपछि त्यो फेरि 1 वर्षपछि छैन होइन। तर केही सफल उदाहरणबाट हामीले सिक्ने हो। त्यहाँ कस्तो रहेछ भने त्यहाँ धेरै पनि सपोर्ट भएको छैन प्रदेशबाट। हामी हुँदाखेरि एउटा चाहिँ सहकारी भवन बनाएको छ। हजुर। टेन्टमा पनि आधा चाहिँ लगानी हो, 50% दिएको, ठुल्ठुलो टेन्ट छ। उहाँले केही कम्पनीहरूलाई, त्यो भएर म के भन्छु भने सबै कुरा सरकारले गर्दा पनि हुँदैन। प्राइभेट सेक्टरको सर्टेन त्यसको इथिक्स हुन्छ होइन। त्यसले चाहिँ नाफा त खोज्छ नै होइन। त्यसलाई त्यो नाफा चाहिँ इथिकल नाफामा राख्ने काम राज्यले गर्ने हो क्या त्यसलाई। तर उसलाई चाहिँ उसको घाँटी निमट्ने होइन। उसले चाहिँ राज्यलाई ट्याक्स दियोस्, रोजगारी दियोस् होइन, रोजगारी पनि उचित ज्याला दियोस्। त्यो कुरामा अहिले केयर गर्नुपर्ने। हामी त्यो गऱ्यो भने समाजवादतिर जाने हो प्रक्रिया। ठिक होइन। सबै कुरा हामीले बागवानी बनाउँछौँ भनेर पनि अहिले हुने अवस्था छैन, रिसोर्स नै छैन क्या। अनि उहाँहरूले के गर्नु आज भने करिब सबै किसानहरूलाई बिउ उत्पादन, टमाटरको बिउ होइन, अनि बिउ चाहिँ इन्डिया जान्छ, धेरै चाहिँ अरू देशमा जान्छ, अन्तको बिउ पनि कलेक्ट गर्नुहुन्छ। त्यो सानो गाउँमा करिब 1.5 करोडको उहाँहरूले बिउ बेच्नुहुने रहेछ। के को बिउ? टमाटरको अरू बिउहरू पनि बिउ बेच्छन्। म त दङ्ग त्यो यो पाइलोटिङ भनेको त्यो मोडेललाई रेप्लिकेट गर्ने हो हामीले। त्यो कुरा चाहिँ तपाईँले यहाँका पालिकाहरूमा पनि लागू गराउन सक्नुभयो? हो। त्यो चाहिँ हामी गर्नै पर्छ। जस्तो फलफुलमा होला होइन, फलफुल हो भने केही ठाउँमा मोडेल र त्यही समुदायका किसानहरूलाई गर्दा त अहिले त भाइरसले गर्दाखेरि भयो। मलाई लाग्छ भुका र तोर्याले पनि
1.5-2 करोडको सुन्तला बेच्ने त्यहाँ क्षमता थियो त्यहाँ। अहिले त सबै रुखहरू सुक्यो होइन। र मेरो विचारमा जस्तो के छ भने त्यो दुल्लुको सुन्तला बेडले मजासँग 30-40 करोडको सुन्तला निर्यात गर्न सक्छ। त्यसलाई त फेरि एउटा नयाँ खाका बनाएर, नयाँ चित्र बनाएर, नयाँ नीति बनाएर, योजना बनाएर त्यहाँका किसानको माझमा काम गर्न सकिन्छ नि। हो, त्यही समस्या भयो। अब पहिलाको रुखहरू मर्यो होइन, अब त त्यो फेरि लगाउँदा पनि त्यो भाइरस आउने हो कि यो वातावरण चेन्जको कतिपय नयाँ समस्याहरू पनि आयो कि होइन। जस्तो अछामको तोसीको सुन्तला अहिले पनि त्यहाँ 100 वर्ष बाँचेका रुख पनि छन्। यस्तो राम्रो दाना दिएको छ। यहाँ त अहिले त दाना नै नलाग्ने होइन। गोर्खामा पनि यो समस्या आछ होइन। अब यो पाटोलाई कसरी जुझ्ने फरक कुरा भयो। तर गर्न त सकिन्छ नि त। यसमा त सरकारले सपोर्ट गर्नु पर्यो क्या, नत्र त किसान कसरी इन्करेज हुन्छ। त्यो भएर मैले भन्न खोजेको अघि कुरा के थियो भने त्यो घनश्याम भुसाल कृषि मन्त्री हुँदाखेरि उहाँले भनेको कृषिमा सरप्लस हुने स्थिति नबनाएसम्म मान्छे कृषिमा आकर्षित हुँदैन। अघि भने नि मैले त्यो मकैको उदाहरण दिएँ। त्यो हुने स्थिति छ। फेरि तरकारी खेतीमा पनि सरप्लस छ, फलफुलमा पनि छ, मिक्स फार्मिङमा पनि सरप्लस छ होइन। तर त्यसको लागि राज्यले निश्चित पकेट एरियाहरू बनाएर होइन, त्यो पकेट भन्ने नामले त हिजो पञ्चायतदेखि पनि छ, अहिले पनि छ होइन। जहाँ पनि पकेट भन्नलाई मात्रै पकेट होइन कि, त्यसको सर्ट एन्ड रुल र फ्रेमवर्क अनुसार त्यसलाई रिजल्ट ल्याउने गरिकन पकेट एरिया बनाउनु पर्यो। त्यो गर्नलाई चाहिँ एकैचोटि सबै ठाउँ सकिन्न भने पनि केही एरियालाई डेभलप गरेर, जसरी कपुरकोट विकास भयो होइन, मलाई त्यस्तो लाग्छ क्या। तर योजना आयोगमा हुँदाखेरि यो भनियो भने फेरि सबैले कान खाएर हैरान गरिदिन्छ, त्यहाँ मात्रै गर्ने हाम्रो ठाउँ नगर्ने भन्ने हुन्छ होइन। त्यस्तो खालको समस्या छ। त्यो भएर कहिलेकाहीँ सेन्ट्रलाइज चाहिँ डेभलपमेन्ट प्लानिङ पनि आवश्यक हुँदो रहेछ क्या कहिलेकाहीँ। त्यो भएर यी लोकल इनिसिएटिभ अरू पनि छन्। जस्तो रत्नपत्थर हाम्रो सम्भावना छ होइन ठाटीकाँधमा। हजुर। अब त्यसबाट त यति धेरै रोजगारी सिर्जना हुन्छ कि त्यो सबै चाहिँ इन्डिया जान्छ। त्यो पत्थर चाहिँ इलिगल जान्छ। न त्यसले राज्यलाई रेभेन्यू दिएछ, न चाहिँ त्यसले धेरै रोजगारी सिर्जना गरेछ। तर चाहिँ त्यो पत्थर चाहिँ त्यो ह्यान्ड कटिङ गर्ने हो होइन। सानो सानो कुटीर उद्योग जस्तो हुन्छ, सयौँ युवाहरूलाई रोजगारी सिर्जना गर्छ कि। अब यसरी एउटा कुरा गर्नुपर्छ कि तपाईँ मत मागिरहनु भएको छ होइन। म संसदमा पुगेँ भनेदेखि मैले गर्न सक्ने थुप्रै कामहरू छ भनेर तपाईँ भनिरहनु भएको छ। तपाईँको त्यो विज्ञताले पनि देखाउँछ। तपाईँले अहिले गरेका कुराहरू कतिपय त आम नागरिकका लागि नौला विषय पनि छन्। यो पनि गर्न सकिन्छ र यस्तो पनि हुन्छ र भन्ने पनि छन्। तपाईँले देश विदेश सबै कुराहरू गरिरहनु भएको छ अहिले। तर नागरिकसँग मत माग्दै गर्दाखेरि चाहिँ तपाईँ के भनेर मत माग्नुहुन्छ त नि? यो छ नि त प्रश्न त। किनकि आम नागरिकले बुझ्ने भाषामा भन्नु पर्यो। तपाईँलाई भोट किन हाल्ने? राजनजी, मैले के भनेको छु भने मैले भोट नमागेर नजितेर पनि यो ठाउँमा गरेको छु धेरै कुराहरू होइन। ठिक। म अहिले यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर सानोतिनो आश्वासन दिएर भोट माग्ने पक्षमा पनि छैन कि। ठिक होइन। त्यो मलाई कहिले भोलि बिहान मान्छेले समात्छ नि त जनताले। हो, म गर्छु, केही कुरा गर्छु, त्यो स्थानीय विकास भन्दा तपाईँहरू बस्नुहोस्, हामीसँग जे जति रिसोर्स हुन्छ त्यसलाई समानुपातिक वितरण गरिन्छ। यहाँको आवश्यकता के हो प्राथमिकता आधारमा भन्नुहोस्। 1, 2, 3 होइन, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष त्यो गर्ने। त्यो गर्दाखेरि पनि सबभन्दा दुर्गम पछाडि परेको ठाउँमा म प्राथमिकता दिन्छु। एकदम पारदर्शी फ्रेमवर्कमा गरिन्छ। झुट्टा आश्वासन दिएर अहिले दुनियाँ आकाशका तारा झारिदिन्छु भनेर भन्नु हुँदैन नेताले भन्ने लाग्छ कि जस्तो। अनि अर्को हकमा मैले ठुला परियोजनाको कुरा किन गरिरहेको छु भने हजुर त्यो मेरो हातमा चाबी छ र म बनाइदिन्छु भनेको त होइन नि त। म कार्यकारी होइन। नेपालका सबै पार्टी लागेर पनि बनाउन सक्दैनन्। यसको त एउटा प्रक्रिया छ नि। ऊ कम्पनीले चाहेन बनाइदिएन भने के गर्नुहुन्छ? तर म आवाज त उठाउन सक्छु नि। ठिक। जनताले उठाएर विद्रोह गर्यो भने त उनीहरू भोलि बिहान बाध्य हुन त सक्छन् नि। जनताले र यहाँको प्रतिनिधि विरोध गरे भने त पोखरा एयरपोर्ट कसरी बन्यो? त्यहाँको जनता उठे, त्यहाँको सांसदले पनि यो बनाउनुपर्छ भन्यो, बन्यो। पछि योजनामा केही गडबडी केही भयो भने त्यो अर्को कुरा हो। त्यो त अख्तियारको विषय हो, छानबिन गर्नुपर्ने विषय हो। तर यो परियोजना चाहिन्छ भनेर मैले आवाज उठाउन सक्छु। मैले जानेर बुझेर तर्कसङ्गत तरिकाले आवाज उठाउन सक्छु र यहाँको जनतालाई उठाएर ती परियोजनालाई अगाडि बढाउन काम गर्न सक्छु भन्ने हो। यहाँका नागरिकले तपाईँलाई के पाइन्छ भन्ने अपेक्षासहित भोट हाल्ने? त्यही मैले भने, मैले अरूभन्दा फरक
र उनीहरूले मात्रै होइन उनीहरूका सन्ततिले पनि सम्झिने गरी काम गर्नुपर्छ भन्ने हो मेरो। सुशासनमा एक रत्ती पनि दायाँ बायाँ हुँदैन, त्यो त मैले भनिसकेँ नि होइन। मैले अब हुन त अब म मार्क्सवादी भएको हुनाले धार्मिक कुराप्रति कसम खाएर भन्दा त्यसको अर्को अर्थ पनि लाग्न सक्ला होइन, तर मनबाटै भनिएको कुरा अब जनताकै कसम खाएर भन्दाखेरि पनि त्यो छातीमा हात राखेर भन्दाखेरि होइन, एक पैसाको लोभ लालच नगरिकन होइन, एक पैसाको लोभ लालच अहिलेसम्म मैले गरे पनि छैन होइन, मैले त्यो भविष्यमा गर्नेवाला पनि छ, त्यो मलाई आवश्यक पनि छैन होइन। जे सकिन्छ गर्ने हो, नहुँदाखेरि अर्को समाजसेवाको त बाटो थुप्रै छन् नि। राजनीति नै भनेर सानातिना योजनाको खेलोफलको हामी कहाँ के भयो भने राजनीति भनेको सेवा हो भन्ने बुझिएन के, राजनीति भनेको जनताको अवस्थामा परिवर्तन हो, विकास हो भन्ने कुरा बुझिएन कि। राजनीति भनेको भन्छ नि हाम्रोमा राजनीति गरिस् भन्छ नि ती, कसैलाई धोका दियो भने कसैका खुट्टा तान्यो भने राजनीति गरेको भन्ने बुझियो के। पछिल्लो बेला भोट पनि जनता बिचमा पपुलर भएर राम्रो कुरा गरेर होइन कि सामदाम दण्डभेद गरेर जित्यो भने राजनीति गर्यो गजब गर्यो भन्ने हो कि। म यो कुरासँग धेरै इन्ट्रेस्ट छैन होइन। अब यस्तै गरिरहने हो भने किन गर्ने त, गर्छन् अरूले गर्छन् होइन, अलिक फरक ढङ्गले काम गर्नुपर्छ भन्ने हो। मलाई एउटा गजब लागेको, यो नभन्दा पनि हुन्थ्यो तर भन्न मन लाग्यो, थुप्रै उम्मेदवारहरूको रिपोर्टिङ गरेर हिँड्दै गर्दाखेरि चाहिँ स्कर्पियो चढेका छन् कसैले होइन, पजेरो चढेका छन् कसैले, महँगा गाडी चढेका छन् धेरै मान्छेहरूले। तर तपाईँ भाडाको गाडी लिएर हिँडिरहनु भएको छ, गाउँघरमा चल्ने बोलेरो, कतिपयले कुखुरा बोक्ने गाडी पनि भन्छन् त्यस्तो गाडीलाई होइन। यो यति सहज यति सरल त्यो जीवनशैलीले पनि बताउँछ कि कतिपय कुराहरू चाहिँ। तपाईँलाई त्यस्ता व्यापारीहरू आउँदैनन्, म गाडी दिइदिन्छु चढ्नुहोस्, सांसद भएपछि भोलि पर्सि केही गर्नु होला भन्ने मान्छे तपाईँलाई चाहिँ कोही आउँदैनन्? होइन, अब सायद मलाई त्यो बुझेर पनि होला होइन, किनभने अब मैले त कस्तो भन्ने गरेको छु भने मैले त लेखेको छैन, फेसबुकमा लेखौँला पनि भनेको होइन। अब मसँग त चुनाव यो परिचालन गर्ने सामान्य पनि अब 8-10 लाख रुपियाँ खोजेर आफै ऋणदान गरेर कसरी चलाउने हो त्यो एउटा तनाव छँदैछ होइन। अब साथीभाइले 5-10 हजार सहयोग गरेर चलाउने कुरा हो। तर मलाई के विश्वास लाग्छ भने हाम्रो स्कुलिङ पनि त्यस्तो हो पहिला होइन। एउटा त्यो बुद्धको स्टोरी छ के, म आफूलाई त्यो कुराले इन्सपायर गर्छ कहिलेकाहीँ। त्यो इन्डियाको गयाको नजिकै कुन ठाउँमा होइन, श्रावस्ती कि कतातिर उनी घुम्दै गर्दाखेरि त्यहाँ सबै आउँछन् धनाढ्यहरू होइन। बुद्ध आयो भनेपछि त्यो बेलाको एउटा इन्लाइटेन मान्छे होइन, अब रथहरू ल्याएर ठुलो चाहिँ फुलहरू सजावटहरू होइन, बत्तीहरू होइन, बाजा गाजा ल्याएर स्वागत गर्न आउँछन् कि होइन। तर एउटा केटी हुन्छ त्यहाँ होइन, हजुर, उसँग पैसा हुँदैन होइन, उसले बत्ती चलाउनु पर्ने हुन्छ नि त अगाडि होइन। उसले आफ्नो केस बेचेर बत्ती ल्याउँछ अनि बुद्धले त्यो कुरा नोटिस गर्छ होइन। त्यो स्टोरी एकदम मनपर्ने मलाई। उसले अरू सबैलाई गरेर त्यसलाई बोलाउँछ भने जनताको सहयोग त्यस्तो त्यो मलाई आफूलाई त्यो एकदम मनपर्ने, पढ्दाखेरि पनि त्यो आँसु आउने कथा हो कि त्यो। वास्तवमा नेताहरू त्यस्तो हुनुपर्थ्यो, देश बिग्रेको कारण त्यो हो जस्तो लाग्छ। मान्छेले किन बुझ्दैन होला यो सबै कुरा जस्तो पनि लाग्छ कि। अब मैले त भने पनि म त 1 रुपियाँ सहयोग मागौँ कि भन्ने लागिरहेको थियो मलाई होइन। तर 1 रुपियाँ किन गर्ने, अब मान्छेले 1 रुपियाँ भनेपछि त्यो फेरि पपुलिजम जस्तो होला भनेर मैले नगरौँ भने कि भाइहरूले। अनि तर मलाई चाहिँ कस्तो भने हामी त जस्तो मुठी दान गर्ने किसानहरूले होइन, खाना खुवाउने सामूहिक त्यस्तो परिपाटी थियो। हामी मजदुरको स्कुलिङमा हुँदा पनि त्यो थियो क्या त्यहाँ चाहिँ। त्यस भएर जनताको सङ्गठन
को कुरा महत्त्वपूर्ण कुरा हो कि यो चुनावबाट पुँजीवादी प्रक्रियाबाट पैसा खर्च गरेर पैसा उठाएर होइन करोड कार्यकर्ताहरूलाई अब दारू पानी अब यो गरेर यो डेमोक्रेसी त किन संसारभरि फेल हुँदैछ भन्ने कुरा अहिले होइन डेमोक्रेसी सर्वोत्कृष्ट सिस्टम भन्ने गरिन्थ्यो नि तपाईँले कुना गएर हेर्नुहोस् त्यो आम पब्लिकको विल चाहिँ कहीँ पनि रिफ्लेक्ट हुँदैन कि ठिक हो नयाँ विलवालाहरू पनि यो छ नि जादु गरिदिन्छौँ भन्नेवाला पनि त्यो त कसले लेखाएको थियो त्यो सोसियल मिडियाको च्याम्बर बनाइरहेको कसले लेख्नु भएको थियो होइन च्याम्बरमा हालिदिएर च्याम्बरबाट कहाँ पुर्याउने हो मान्छेलाई थाहा छैन उनीहरूले चाहिँ रियल जनतामा टेस्ट हुने जनताको काम गर्ने भन्ने त्यसमा झन् डर लाग्दो छ त्यो नौलो पपुलिजम त्यो खालको छ। तर अब हामी जनताको बिचमा काम गर्नुपर्छ केही चाहिँ अनेस्टली गर्नुपर्छ भन्ने हो राजनीति भनेको त्यही हो भन्ने चाहिँ बुझ्छु मैले होइन। र पहिला पनि कतिपय ठाउँमा म चाहिँ आफू हुँदाखेरि योजना आयोगमा जस्तो पाल्तोको बाटो पहिला जोगाउँ भन्ने हुन्थ्यो कि मेरो चाहिँ एकदम दुर्गम। अब यही सिरौलमा पनि हामीले पहिला गरौँ न यो टापु जस्तो छ भनेर अहिले त चारैतिरबाट जोगियो होइन मान्छेहरूलाई त अब त्यो भएपछि यो पिच होस् ग्राभल होस् भन्ने चाहना त हुने भयो। अब म पहिला हुँदाखेरि पिपलकोटको बाटो जोगाउँ भन्ने भयो उपाध्यक्ष भएपछि होइन त्यहाँ पैसा छुट्याउनुपर्छ भने एक नम्बर प्रायोरिटीमा राखेको थिएँ कि मैले। तर उपभोक्ता समितिमा को बस्ने भन्ने कुराको लागि झगडा गरेर बजेट फ्रिज गर्छन् क्या साथीहरू होइन। स्थानीय सरकारमा पनि अब त्यो खालको समस्या। अब केही ठाउँमा कस्तो छ भने विकासमा घर घरै धारो छ पानी पुगेको छ तर म उपभोक्ता समितिमा म बसिनँ त्यसको डाडु पनि चलाउन पाइनँ भन्ने कुराको जनताको असन्तुष्टि त्यो हो नि होइन सुशासनको कुरा। विकास नभएको त होइन नि केही न केही भएकै छ तर सुशासन नहुँदाखेरि जनता चाहिँ यसमा चाहिँ अरूले बदमासी गरिरहेछन् भन्ने बुझिरहेछ कि हुन्छ। तपाईँसँग केही भावनात्मक कुराकानी पनि भयो केही विकासको समृद्धिको सपनाको कुराकानी पनि गऱ्यौँ। यहाँलाई शुभकामना। ल धन्यवाद चाहिँ।